Hello everyone, welcome back on this video. So यो भिडियोमा चाहिँ हामी नेपाल इन्जिनियरिङ काउन्सिल रेजिस्ट्रेसन लाइसेन्स एक्जाम प्रिपरेसन गरिराख्नु भएको स्टुडेन्टलाई एस्पायरेन्टको लागि एकदमै हेल्पफुल हुने भिडियो रहेको छ। भिडियो चाहिँ अन्तिमसम्म मजाले हेर्नुस्। यसमा चाहिँ भिआइपी एमसीक्यू इन्क्लुडेड इम्पोर्टेन्ट मोडल सेटको हामी डिटेल सोलुसन हेर्नेछौँ र यो चाहिँ एउटा स्याम्पल रूपमा लिन सक्नुहुन्छ। यस्तो टाइपको एमसीक्यू भएको मोडल सेट तपाईले चाहिँ इनफ मोडल सेटहरु चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ, जसले तपाईलाई चाहिँ पास हुन चाहिँ एकदमै हेल्प गर्नेछ है। यो चाहिँ हाम्रो चाहिँ नि अहिले हामीसँग अभाइलेबल भएको 40 वटा मोडल सेट इनफ मोडल सेट छ, विथ डिटेल सोलुसन छ है। सबै मोडल सेटमा विथ डिटेल सोलुसन छ। एउटा मोडल सेटले तपाईको अलमोस्ट 4 वटा 5 वटा मोडल सेट बन्ने गरी एक्सप्लेनेसन राखेको छ हामीले डिटेल सोलुसन, र अलमोस्ट सबै च्याप्टरको इम्पोर्टेन्ट थ्योरी कभर आउट हुने गरी हाम्रो सोलुसन हुनेछ है। प्रिभियस मोडल सेट पनि हेर्नु भएको छ होला भिडियोहरुमा हैन, जसमा हाम्रो डिटेल सोलुसन हुनेछ। त्यसैगरी चाहिँ अलमोस्ट सबै मोडल सेटमा डिटेल सोलुसन छ है। यो चाहिँ हाम्रो चाहिँ इम्पोर्टेन्ट मोडल सेट फर सिभिल इन्जिनियरिङको लागि छ। हामीसँग अभाइलेबल अहिले चाहिँ सिभिल इन्जिनियरिङको मात्रै छ है। ल हेर्नुस् त, इम्पोर्टेन्ट मोडल सेट फर द सिभिल इन्जिनियरिङ टु क्र्याक दि नेक लाइसेन्स एक्जाम। अपकमिङ एक्जाम दिने सबैजनाको लागि एकदमै हेल्पफुल हुनेछ। यो चाहिँ हाम्रो मोडल सेट हामी चाहिँ 16 को तपाईलाई चाहिँ म अहिले भिडियो बनाउँदै छु। हामीसँग अलमोस्ट 1 देखि 40 मोडल सेट रेडी भइसकेको छ फर प्र्याक्टिस। त्यसको लागि स्क्रिनमा भएको नम्बर मजाले बुझ्न सक्नुहुनेछ। र यो भिडियोमा चाहिँ हामी चाहिँ नि के हेर्नेछौँ भने चाहिँ क्वेशन र हामी एन्सरमा फोकस गर्नेछु। मैले त्यसको डिटेल सोलुसन त देखाउने छु, तर डिटेल सोलुसन चाहिँ इच पोइन्ट मैले कभर आउट गर्ने हो। तपाईलाई चाहिँ स्ट्यान्डिङ गराएर जाने हो भने चाहिँ भिडियो चाहिँ 2 आवर भन्दा प्लस हुन जान्छ। सो मैले के डिसिजन गरे भनेपछि म चाहिँ तपाईसँग सर्ट इन्टरेक्सन गर्नेछु। क्वेशन हामी एन्सर हेर्नेछौँ र यसको डिटेल सोलुसन त मेन्सन म देखाउने छु बेला बेला। तर तपाईले यस्तो टाइपको एमसीक्यूहरु मोडल सेटहरु हामीसँग भएको मजाले लिएर फुल्ली प्र्याक्टिस गरेर मजाले प्रिपरेसन गर्न सक्नुहुनेछ, र तपाईले चाहिँ एक्जाममा चाहिँ स्योरली तपाईले चाहिँ पास हुन कसैले रोक्ने छैन है। सो हामीसँग चाहिँ नि इनफ टेन्टेटिभली 40 मोडल सेट छ, जुन चाहिँ इनफ एमसीक्यू है। इनफ एमसीक्यू इन्क्लुडेड भिआइपी मोडल सेटहरु छ। सो लेट्स बिगिन दिस भिडियो है। हाम्रो टोटल रियल एक्जामको टाइम चाहिँ 2 आवर हुन्छ। अहिलेसम्म नेकले प्रोभाइड गरेको गाइडेन्स मार्किङ प्याटर्न अनुसार चाहिँ 100 मार्क्सको क्वेशन हुन्छ, जसमा तपाईले चाहिँ 50 ल्याउनु पर्ने हुन्छ है। अनि त्यसपछि दुईटा सेक्सनमा क्वेशन सोध्छ। एउटा सेक्सन ए ग्रुप ए भनेर चाहिँ तपाईले चाहिँ 1 मार्क्सको 60 वटा एमसीक्यू हुन्छ, जुन चाहिँ 60 मार्क्सको भयो। अनि ग्रुप बी और सेक्सन बी जुन अहिले हामी हेर्नेछौँ यस भिडियोमै, त्यसमा चाहिँ अलमोस्ट अलिक थ्योरेटिकल क्रिटिकल क्वेशनहरु अलि 2 मार्क्सको लागि चाहिँ कुनै एमसीक्यूहरु थ्योरेटिकलबाट पनि सोध्न सक्छ, कुनै एमसीक्यूहरु न्यूमेरिकल मोस्टली न्यूमेरिकल सोध्छ है। 40 मार्क्सको हुन्छ, 2 into 20 दैट इज द 40 है। अनि 60 र 40 100 मार्क्सको भयो है। ओके, क्वेशन नम्बर 1 मा के छ हेरौँ त। 1 bag of Portland cement 50 kg in weight would normally have a bulk volume of। हामीलाई चाहिँ 1 bag of Portland cement को जुन चाहिँ 50 kg in weight हुन्छ, हामीलाई थाहा छ 1 bag cement को weight चाहिँ 50 kg हुन्छ। यसको नर्मल्ली have a bulk volume चाहिँ कति हुन्छ भनेर भनेको छ। bulk volume चाहिँ 35 लिटर हुन जान्छ। यसको डिटेल सोलुसनमा सबै मेन्सन छ है। हाम्रो तपाई कुन मोडल सेट हेर्दै हुनुहुन्छ त्यसको ग्रुप अनुसार चाहिँ डिटेल सोलुसन मेन्सन छ है। हामीसँग भएको यस्तो टाइपको प्र्याक्टिस गर्नुभयो भनेपछि अलमोस्ट तपाईको चाहिँ नि फर्स्ट सेकेन्ड थर्ड एक्जामको क्वेशनको एमसीक्यू मोडल सेट विथ सोलुसन पनि हुन्छ, र यो एक्स्ट्रा क्वेशन हो, एक्स्ट्रा प्रोबेबल एमसीक्यूहरु हो कि जुन चाहिँ अब सोध्ने चान्सेस हुन्छ तपाईलाई है। ओके, क्वेशन नम्बर 1 मा बी थियो है, 35 लिटर। हेर्नुस् त, डेन्सिटी अफ सिमेन्ट हामीलाई थाहा छ। डेन्सिटी अफ सिमेन्ट चाहिँ 1440 kg per meter cube हुन्छ, जुन चाहिँ हाम्रो चाहिने। अब भोल्युम अफ 1 bag सिमेन्ट अलरेडी गिभन छ, दैट इज हाम्रो थाहा छ हामीलाई। मास भनेको 1 kg हुन्छ। यो भनेको कसरी निकाल्ने हो भने डेन्सिटी भनेको अलरेडी सिम्पल फर्मुला छ हाम्रो। डेन्सिटी भनेको मास अपन भोल्युम है। अनि मास भनेको हाम्रो चाहिने यसबाट निकाल्नु पर्ने v को टर्म्समा छ है। यसलाई मोडिफाई गर्ने हो भनेपछि v भनेको हाम्रो के आउँछ त, मास अपन डेन्सिटी आउँछ है। अब यसमा गाह्रो केही पनि छैन। हेर्नुस्, मास भनेको 1 bag सिमेन्टको हाम्रो 50 kg छ, 50 kg राख्दिने m को ठाउँमा, d भनेको यो राख्दिने हाम्रो 1440, दैट इज द डेन्सिटी। अब हेर्नुस् त, यो चाहिँ केजी पर मिटर क्युबमा छ है, केजी पर मिटर क्युबमा छ। अनि केजी पर मिटर क्युब चाहिँ हाम्रो मिटर क्युब चाहिँ माथि जान्छ है। यो हेर्नुस् त, केजी पर मिटर क्युबमा हुनाले हाम्रो चाहिँ नि भ्यालु पोइन्ट यसको जुन चाहिँ हाम्रो चाहिँ 50 डिभाइड बाइ 1440 डिभाइड गर्ने हो भने चाहिँ 0.0347 चाहिँ हाम्रो मिटर क्युबमा आउँछ। यो चाहिँ है मिटर क्युबमा आउँछ, तर हाम्रो आन्सरमा चाहिँ लिटर हुनाले चाहिँ यसलाई चाहिँ इन्टु 1000 ले मल्टिप्लाई गरिदिनु भने चाहिँ लिटरमा जान्छ है। टेन्टेटिभली 35 लिटर चाहिँ आन्सर आउँछ। यो चाहिँ हाम्रो अप्सन केमा थियो त, अप्सन बी मा थियो है।
सो यसरी हाम्रो सबै डिटेल सोलुसन हुनेछ है क्वेशन नम्बर 2 मा के छ लस एन्जल मेसिन इज युज टु टेस्ट द एग्रिगेट फर लस एन्जल मेसिन चाहिँ युज गर्छौं टु टेस्ट द एग्रिगेट फर क्रसिङ स्ट्रेन्थ को लागि हो कि एग्रिगेट फर क्रसिङ स्ट्रेन्थ को लागि हो कि इम्प्याक्ट भ्यालु को लागि हो कि एब्रेसन रेजिस्टेन्स को लागि हो कि अनि त्यसपछि वाटर एब्जेक्सन को लागि हो भनेर चाहिँ लस एन्जल मेसिन के को लागि युज हुन्छ भनेर क्वेशनले सोधेको छ अभियसली लस एन्जल मेसिन इज युज टु टेस्ट द एग्रिगेट फर एब्रेसन रेजिस्टेन्स को लागि हामी युज गरिरहेको हुन्छौं है दैट इज द 2 को आन्सर सी भयो अब हेर्नुस् त यसको आन्सर हेर्ने हो भने यसमा चाहिँ हेर्नुस् त भेरियस टेस्ट फर एग्रिगेट विथ आईएस कोड कुन जुन आईएस कोड फलो गरेर कुन कुन प्रोपर्टी अफ एग्रिगेट त्यसपछि टेस्ट को टाइप के हुन्छ टेस्ट मेथडमा चाहिँ आईएस कोड कुन कुन फलो गरिएको हुन्छ डिटेल सोलुसन यहाँ मेन्सन छ हेर्नुस् त सपोज क्रसिङ स्ट्रेन्थ भन्यो भने हामीले क्रसिङ टेस्ट युज गर्छौं कहिलेकाहीँ हार्डनेस को लागि कुन टेस्ट हामीले चाहिँ फिजिबल हुन्छ युज गर्छौं भन्ने सोधिन सक्छ जसको लागि लस एन्जल एब्रेसन टेस्ट युज गर्छौं है अनि टफनेस को लागि हाम्रो एग्रिगेट इम्प्याक्ट टेस्ट गर्छौं ड्युरेबिलिटी को लागि हाम्रो चाहिँ एग्रिगेट को ड्युरेबिलिटी को लागि साउन्डनेस टेस्ट और एसोलेटेड ड्युरेबिलिटी टेस्ट गर्छौं सेफ फ्याक्टर को लागि सेफ टेस्ट यसरी डिफरेंट टाइप्स को चाहिने कुराहरु एउटा अप्सनबाट एउटा क्वेशन को आन्सर बाट हेर्नुस् त कतिवटा यसबाट अरु आउन सक्ने प्रोबेबिलिटी भएको टर्म्सहरु मेन्सन छ हाम्रो डिटेल सोलुसनमा यसरी मेन्सन हुन्छ जुन चाहिँ तपाईले आफैले मजाले भिआईपी मोडल सेटहरु लिएर मजाले प्र्याक्टिस गर्न सक्नुहुनेछ आफैले पनि टेस्ट दिन सकिन्छ है ओके सो यसको लागि हाम्रो एब्रेसन रेजिस्टेन्स टेस्ट भयो है ओके क्वेशन नम्बर 3 मा हेरौं त फर प्लास्टरिङ वाल सिमेन्ट मोर्टार वुड बी जनरली युज इन द रेशियो भनेको छ प्लास्टरिङ वाल को लागि सिमेन्ट मोर्टार रेशियो तल मध्येको 1:2 युज हुन्छ कि 1:4 1:6 1:8 भनेको छ जनरली हाम्रो चाहिँ नि प्लास्टरिङ वाल को लागि भनेको छ है त्यसको लागि हाम्रो आन्सर चाहिँ 1:4 जनरली हामी युज गर्छौं ल हेरौं त 3 को आन्सर चाहिँ बी भयो ल यो भनिरहँदाखेरि हेर्नुस् त नेचर अफ द वर्क्स हाम्रो डिटेल सोलुसनमा टाइप्स अफ द मोर्टार अहिले चाहिँ हाम्रो प्लास्टर वर्क को लागि सोधेको थियो जुन चाहिँ हाम्रो सिमेन्ट मोर्टार अफ 1:3 to 1:4 हो अप्सनमा 1:4 थियो त्यही भएर हामीले यो चुज गर्यौं यो भनिरहँदाखेरि कहिलेकाहीँ तपाईलाई पोइन्टिङ वर्क को लागि भनेर सोधिन सक्छ है त्यसको लागि 1:2 1:1 1:2 रेशियो भयो है रेनफोर्स ब्रिक वर्क को लागि भनिदिन सक्छ यसको लागि यो रेशियो भयो सो हेर्नुस् त यो 4 वटा 5 वटा टर्म कहिलेकाहीँ ड्याम प्रुफ कोर्स एन्ड सिमेन्ट कन्क्रिट को लागि भनिदिन सक्छ 1:2 अनि जनरल आरसीसी वर्क लिन्टेलहरु पिलर स्ल्याब को लागि चाहिँ जनरली 1:3 रेशियो ल हेर्नुस् एउटा आन्सरबाट एउटाको आन्सरको एक्सप्लेनेसनबाट हामीले चाहिँ नि 1 2 3 4 5 6 वटा टर्म्स जुन चाहिँ तपाईले चाहिँ पढ्नै पर्ने थ्योरिटिकल पोइन्ट थियो हेर्नुस् त अरु एमसीक्यू पढ्न सक्ने सो यसरी डिटेल चाहिँ हाम्रो आन्सर मेन्सन भएको छ प्रत्येक मोडल सेटमा जसले तपाईले चाहिँ नलेज चाहिँ बुस्ट गर्ने नै छ र अपकमिङ एक्जाम चाहिँ क्र्याक गर्न अभियसली हेल्प हुने नै छ क्वेशन नम्बर 4 मा के छ द पोलर मोमेन्ट अफ इनर्शिया अफ सोलिड सर्कुलर शाफ्ट अफ डायमिटर भनेको छ पोलर मोमेन्ट अफ इनर्शिया अफ सोलिड सर्कुलर को शाफ्ट अफ डायमिटर को पोलर मोमेन्ट अफ इनर्शिया भनेको छ यसको लागि हाम्रो पाइडी को पावर 4 डिवाइड बाइ 34 आन्सर हुन्छ अब यो कसरी हुन्छ भन्ने कुरा पनि डिटेलमा छ अहिले म त्यति फोकस गरेन हेर्नुस् त पोलर मोमेन्ट अफ इनर्शिया भनेको के हो यो चाहिँ अब्जेक्ट को क्यापासिटी हो टु अपोज अर रेसिस्ट द टोर्सनलाई कतिको रेसिस्ट गर्न सक्ने छ त्यो अब्जेक्टमा भएको त्यसलाई चाहिँ पोलर मोमेन्ट अफ इनर्शिया भन्छौं है पोलर मोमेन्ट अफ इनर्शिया अल्सो नोन एज द सेकेन्ड पोलर मोमेन्ट अफ एरिया हेर्नुस् त सबै मेन्सन छ इम्पोर्टेन्ट टर्म्सहरु अनि हेर्नुस् त मोमेन्ट अफ इनर्शिया सोलिड सर्कुलर शाफ्टको लागि कहिलेकाहीँ मोमेन्ट अफ इनर्शिया यो पनि सोधिरहेको क्वेशन छ फर्स्ट एक्जाममा सोधेको थियो पोलर मोमेन्ट अफ इनर्शिया कसरी आयो यहाँ मेन्सन छ डिस्क्राइब थ्योरिटिकल पार्ट यो चाहिँ हाम्रो क्याल्कुलेसन गर्दाखेरि चाहिँ हेर्नुस् त जुन सिमेट्रिकल रोटेसनको लागि हामी 2 यो सोलिड सर्कुलरको लागि हामी यो 2 टाइम्स यो लिन्छ भनेपछि पाइडी को पावर 4 डिवाइड बाइ 32 यसरी आउने रहेछ है सो यसरी डिटेल सोलुसन चाहिँ मेन्सन छ है Okay, so question number 5 मा के छ the following side are taken on the turning point हामी जुन गरिराको हुन्छौं लेभलिङ गर्दाखेरि है सर्भिङमा अनि तलको चाहिँ फोर साइड ओन्ली लिन्छौं कि ब्याक साइड ओन्ली लिन्छौं कि फोर साइड एन्ड ब्याक साइड लिन्छौं कि फोर साइड एन्ड इन्टरमिडिएट साइड नर्मली हाम्रो चाहिँ नि एउटा ठाउँको हामीले रिडिङ लिइसक्यौं है त्यसपछि हामी इन्टरमिडिएट त लिन्छौं नै तर यो शिफ्ट गरेर नेक्स्ट ठाउँ जाँदाखेरि यसको हामीलाई ब्याक साइड पनि आवश्यक पर्छ देन वी गेट दी we have to find out the four side भनेपछि हामीलाई चाहिँ फोर साइड र ब्याक साइड को दुवैको चाहिन्छ भने चाहिँ हाम्रो 5 को आन्सर चाहिँ सी भयो है हेर्नुस् त 5 को आन्सर सी भयो किन सी भयो भन्ने कुरा पनि मेन्सन छ है मैले भने अहिले क्वेशन हामी आन्सरमा फोकस गर्ने छौं र डिटेल सोलुसन चाहिँ तपाईले यस्तो टाइपको मोडल सेट लिएर हामीसँग मजाले प्रिपरेसन गर्नु होला ओके सो क्वेशन नम्बर 6 मा के छ रेट पर युनिट आइटम अफ द वर्क भनेको के भन्छ टोटल क्वालिटी टोटल लेबर डिवाइड बाइ टोटल लेबर हो कि टोटल कस्ट डिवाइड बाइ टोटल लेबर हो कि टोटल कस्ट डिवाइड बाइ टोटल क्वान्टिटी हो कि टोटल क्वालिटी डिवाइड बाइ टोटल कस्ट हो भनेको छ अभियसली हाम्रो चाहिँ नि रेट पर युनिट आइटम भन्ने बित्तिकै टोटल कस्टलाई टोटल क्वान्टिटीले डिवाइड गर्नुपर्छ
टोटल कस्टलाई कति क्वान्टिटी छ, देन वी फाइनली गेट द रेट पर युनिट आइटम है। क्वेसन नम्बर 6 यो भनिरहँदाखेरि यसको डिटेल सोलुसन यहाँ मेन्सन छ। अब मैले अहिले भनिरहेको छु, तपाईले चाहिँ हाम्रो यो मोडल सेट लियो भने यस्तो टाइपको आफैले मजाले प्रिपरेसन गर्दाखेरि डिटेल सोलुसन चाहिँ प्रिपरेसन गर्नु पर्यो। भिडियो चाहिँ मैले इच एन्ड एभ्री पोइन्ट डिस्क्राइब गर्ने हो भने चाहिँ एकदमै लामो जान्छ, सो स्किप गरिरहेको छु है। क्वेसन नम्बर 7 मा के छ, ग्लेसियर डिपोजिट सोइल इज कल्ड दी। हेर्नुस् त, अब यो सोइल डिपोजिट भन्ने बित्तिकै सोइल ट्रान्सपोर्टेड डिफ्रेन्ट टाइप्सले, वाइन्डले, रिभरले यस्तो खाले चाहिँ सोइल ट्रान्सपोर्ट भएको टर्म्सलाई के भनिन्छ त्यो चाहिँ तपाईले माइन्डमा राख्नु पर्यो है। अहिलेको एन्सर चाहिँ हाम्रो के हुन्छ त, ग्लेसियरले डिपोजिट गरेको सोइललाई हामी ड्रिफ्ट भन्छौँ है। ल हेरौँ त, यसमा हामी के देख्न सक्छौँ, सोर्स अफ ट्रान्सपोर्टेसन छ, टाइप्स अफ सोइल छ। रिभरले गर्दाखेरि एल्लुभियल सोइल चाहिँ ट्रान्सपोर्ट गर्छ रिभरले, द्याट इज हामी एल्लुभियल सोइल भन्छौँ। ल्याक्विस्ट्राइन भनेको डिपोजिट अर द ट्रान्सपोर्टेड बाई द लेक्स है, यो टर्म्सबाट एउटा एमसीक्यू सोधिरहेको छ है। म्यारिन भनेको सीले गर्दाखेरि हुन्छ। एयोलिन अथवा चाहिँ स्यान्डन्सहरू, लोइसहरू चाहिँ वाइनले गर्दाखेरि डिपोजिट हुन्छ। अनि कोलुबियल इक्जाममा टालसहरू चाहिँ है, जुन चाहिँ हाम्रो ग्राभिटेसनले हुन्छ भने चाहिँ अहिले सोधेको हाम्रो ग्लेसियर छ। ग्लेसियर भनेको डिपोजिट सोइल जुन चाहिँ ड्रिफ्ट अर टिल हुने हो है। सो यस्तो टर्म्सहरू जे होस्, एउटा क्वेसनबाट चाहिँ तपाईले यसबाट बन्न सक्ने अरू थ्योरिटिकल पोइन्ट चाहिँ माइन्डमा राख्नु पर्यो, जुन चाहिँ हाम्रो डिटेल सोलुसन भिआइपी मोडल सेटमा मेन्सन छ है। ओके, सो क्वेसन नम्बर 8 मा हेरौँ त, द पोर वाटर प्रेसर इन द सोइल स्याम्पल अफ कन्सोलिडोमिटर टेस्ट। यो कन्सोलिडोमिटर टेस्टमा चाहिँ हाम्रो चाहिँ नि पोर वाटर प्रेसर इन द सोइल स्याम्पल टेस्ट इज म्याक्सिमम कहाँ हुन्छ भनेको छ। हेर्नुस् त, म्याक्सिमम एट द बटम, म्याक्सिमम एट द सेन्टर, म्याक्सिमम एट द टप, मिनिमम एट द सेन्टर भनेको छ है। क्वेसन नम्बर 8 भनेको छ, यसमा चाहिँ के छ, कन्सोलिडोमिटर टेस्टमा चाहिँ पोर वाटर हाम्रो चाहिँ म्याक्सिमम चाहिँ हाम्रो के हुन्छ त, सेन्टरमा हुन्छ है। अब यसको चाहिँ कन्सोलिडोमिटरको टेस्टको डिटेल सोलुसन, यसको डिटेल थ्योरिटिकल पार्ट यहाँ मेन्सन रहेको छ। हेर्नुस् त, कति हेर्नुहुन्छ तपाईले, यो अघि हाम्रो ट्रान्सपोर्टेड बाई सोइलको थियो, अहिले चाहिँ हाम्रो हेर्नुस् त, इन द प्रोसेस अफ लोडिङ इनिशियली वी इन्क्रिज द लोड, the pore water pressure increases due to which the pore water escape out from the void of this, and hence the pore water pressure in the soil sample of the consolidometer को चाहिँ maximum at the center है। यस्तो थ्योरिटिकल पार्ट पनि यसरी एमसीक्यू सोध्न सक्छ है। ल हेर्नुस् त, अब यो थ्योरिटिकल पार्ट चाहिँ तपाईले चाहिँ लियो भने आफै पढ्नुहुन्छ हाम्रो मोडल सेट है। Okay, so question number 9 मा के छ, for an element under the effect of biaxial state of normal stress, biaxial state of normal stress, the normal stress on the plane that is the 45-degree plane is equal to भनेको छ। यसको चाहिँ हाम्रो sum of the normal stress हुन्छ कि है, हाफ अफ द सम अफ द नर्मल स्ट्रेस हुन्छ कि डिफरेन्स अफ नर्मल स्ट्रेस हुन्छ कि हाफ अफ द डिफरेन्स अफ नर्मल स्ट्रेस हुन्छ भनेर क्वेसनले सोधेको छ। जुन चाहिँ हाम्रो चाहिँ नि इलिमेन्ट जुन चाहिँ बाइएक्सियल स्टेट अफ नर्मल स्ट्रेस कन्डिसनमा चाहिँ 45 डिग्रीसँग प्लेन चाहिँ इक्वल टु हाम्रो हाफ अफ द सम अफ द नर्मल स्ट्रेस हुन्छ। यो चाहिँ फर्मुलाबाट चाहिँ मोडिफाई गरेर सोधेको छ। जस्तो इक्जाम्पल यहाँ हाम्रो डिटेल सोलुसन हेरौँ त, यो नर्मल स्ट्रेस छ हाम्रो 45 डिग्री अलरेडी भनेको छ। 45 डिग्री भनेपछि थीटाको ठाउँमा 45 डिग्री मेन्सन गर्नुस्। हाम्रो cos 2 थीटा भनेको cos 90 डिग्री हुन्छ, जुन चाहिँ 0 हुन्छ। यसलाई क्यान्सल गर्यो भने सो द नर्मल स्ट्रेस हाम्रो यति मात्रै भयो, जुन चाहिँ हाम्रो हाफ भयो। हेर्नुस् त, यो चाहिँ सिग्मा 1 प्लस सिग्मा 2 डिभाइड बाइ 2 दैट हाफ अफ द सम अफ द नर्मल स्ट्रेस भयो है। यसरी हाम्रो डिटेल सोलुसन छ है। ओके, क्वेसन नम्बर 10 मा के छ, एंगल अफ रिपोज अफ द सोइल इज मैक्सिमम एंगल which the outer face of the soil makes the maximum चाहिँ कतिखेर हुन्छ, जुन चाहिँ सोइल मेक्सले चाहिँ होरिजेन्टल सँग बनाउँदाखेरि हुन्छ कि भर्टिकल सँग अथवा परपेन्डिकुलर टु द इन्क्लाइन प्लेन अफ द सोइल हुँदाखेरि कि नन भनेको छ। जनरली हाम्रो म्याक्सिमम चाहिँ विथ द होरिजेन्टल केसमा हुन्छ। अब यसको डिटेल सोलुसन चाहिँ मेन्सन छ। मैले यो डिटेल सोलुसन मैले भनिसके, भिडियो लङ हुनेले चाहिँ सर्टली म गइरहेको छु है। A strip footing is resting on the surface of purely clay soil deposit if the weight of the footing is double। ल हेर्नुस् त, यस्तो ट्विस्टिङ क्वेसनहरु छ। स्ट्रिप फुटिङ चाहिँ रेस्टिङ गरेको छ प्योरली क्ले सोइलमा है, अनि weight of the फुटिङको weight चाहिँ डबल गरिदियो रे है। देन अल्टिमेट बेयरिङ क्यापेसिटी अफ द सोइल, त्यो अल्टिमेट बेयरिङ क्यापेसिटी अफ सोइलमा चाहिँ के फरक हुन्छ भनेर क्वेसनले सोधेको छ है। बिकम्स डबल हुन्छ कि बिकम्स हाफ हुन्छ कि बिकम्स 4 टाइम्स हुन्छ कि रिमेन्स द सेम हुन्छ भनेर क्वेसनले सोधेको छ। अलरेडी यो ट्विस्टिङ क्वेसन हो। यो चाहिँ हाम्रो चाहिँ नि खासमा चाहिँ यो स्ट्रिप फुटिङको चाहिँ जुन यो अल्टिमेट बेयरिङ क्यापेसिटी छ सोइलको, त्यो चाहिँ weight अफ द फुटिङ सँग चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। यो बढोस् घटोस् जति छ त्यति नै हुन्छ, दैट इज द रिमेन्स द सेम हुन्छ। अब यो भनिरहँदाखेरि यहाँ एक्सप्लेनेसनबाट भेरिफाई गर्छु मैले। ल हेर्नुस् त,
यहाँबाट चाहिँ एक्सप्लेनेसनबाट भेरिफाई नेट अल्टिमेट बेरिङ क्यापेसिटी अफ फुटिङ इम्बेडेड इन द क्ले स्ट्राटम इज गिभन बाइ ल हेर्नुहोस् त नेट अल्टिमेट बेरिङ क्यापेसिटी यसमा डेप्थको रिलेसनसिप छैन है डाइरेक्ट फर्मुलाबाट यसो त्यही भएर चाहिँ बढोस् घटोस् तर सेम नै हुने भयो त्यो कुराहरू स्ट्रिप फुटिङ होस् जुन फुटिङ होस् है अब अरू एक्सप्लेनेसनको लागि हेर्नुहोस् त अल्टिमेट बेरिङ क्यापेसिटी अफ सोइल इज अल्सो इन्डिपेन्डेन्ट अफ द वाइट अफ द फुटिङ एन्ड रिमेन्स सेम इफ द वाइट इज चेन्ज है अहिले भन्न खोजेको त्यही कुरा थियो ओके क्वेसन नम्बर 12 मा के छ which of the following combination of factor is used for the determine allowable bearing capacity of the foundation तल मध्येको दुईटा कम्बिनेसन हाम्रो जस्तो सेटलमेन्ट र शियर फेलुअर मध्ये यो दुईटा कम्बिनेसन दिएको छ कुन चाहिँ कम्बिनेसन युज गर्छ अलाउबल बेरिङ क्यापेसिटी फाइन्ड आउट गर्दाखेरि सेटलमेन्ट र बोन्ड फेलुअर हो कि सेटलमेन्ट र टेन्साइल फेलुअर हो कि टेन्साइल फेलुअर र कम्प्रेसन फेलुअर हो भनेपछि हामीलाई चाहिँ नि तलको चाहिँ हाम्रो सेटलमेन्ट र शियर फेलुअरको कम्बिनेसनले जुन चाहिँ हाम्रो 12 को आन्सर चाहिँ ए हुन्छ है त्यसको कारणले हाम्रो चाहिँ अलाउबल बेरिङ क्यापेसिटी चाहिँ फाउन्डेसन चाहिँ फाइन्ड आउट गर्न इजी हुनेछ है 12 मा ल हेर्नुस् त यसमा डिटेल सोलुसन छ है हाम्रो हेर्नुस् त बेरिङ क्यापेसिटी सेटलमेन्ट क्राइटेरिया शियर फेलुअरको कारणले हामी चाहिँ नि उ गर्न सक्छौं है अब अरुको चाहिँ जस्तो टेन्सन फेलुअरको यिनले हुन्छ कि हुँदैन केले हुन्छ भन्ने कुरा मेन्सन छ है आई अलरेडी सेट तपाईले यो लियो भने हामीसँग भएको 40 वटा मोडल सेट तपाईले आफैले चाहिँ त्यसको एक्सप्लेनेसन पढेर चाहिँ आफैले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ रिजन एभ्री क्वेशनको रिजन है भ्यालिड रिजन 13 मा के छ इफ डी इज द डेप्थ अफ द स्काउट बिलो द होरिजोन्टल बेड देन द वाइड अफ द लन्चिङ एप्रोन यो चाहिँ हाम्रो फर्स्ट सेकेन्ड एक्जाममा पनि सोधेको क्वेशन हो लन्चिङ एप्रोनको जनरली वाइड कति हुन्छ भनेको छ यो चाहिँ हाम्रो 1.5 टाइम्स द डेप्थ हुन्छ यो भनिरहँदाखेरि थ्योरिटिकल पार्ट चाहिँ तपाई आफैले पढिहाल्नुहुन्छ मोडल सेट हामीबाट लियो भने है अनि त्यसपछि अहिले भन्न खोजेको लन्चिङ एप्रोपको स्काउट डेप्थ चाहिँ डी मा छ है अहिले स्काउट डेप्थ चाहिँ हाम्रो सपोज 1.5 भनेको थियो भने चाहिँ लन्चिङ एप्रोप चाहिँ कति हुन्थ्यो इन्टु 1.5 गर्नु पर्थ्यो है कन्फ्युज नहुनु होला तर अहिले डी को टर्मसम्म दिएको हुनाले 1.5 हाम्रो डी हुने भयो है ओके सो क्वेशन नम्बर 14 मा के छ which of the following is known as the feeding bottle techniques भनेको छ तल मध्येको कुन चाहिँ हाम्रो फिडिङ बोटल टेक्निक्स हो भनेर क्वेशनले सोधेको छ हेर्नुस् त ड्रिप इरिगेसन हो कि स्प्रिंकल इरिगेसन हो कि फ्युरो इरिगेसन हो कि नन अफ द एबोव अब हेर्नुस् त यो इरिगेसन टाइपबाट क्वेशन सोधेको छ भने चाहिँ यो क्वेशनबाट तपाईले जति पनि इरिगेसन छ इरिगेसन कुन ठाउँमा सुटेबल छ एमसीक्यू बन्न सक्ने हाम्रो डिटेल सोलुसन छ म अहिले तपाईलाई देखाइदिन्छु यसको लागि हाम्रो फिडिङ बोटल टेक्निक भनेको हाम्रो ड्रिप इरिगेसन हो है ड्रिप इरिगेसनलाई हामी फिडिङ बोटल टेक्निक पनि भन्छ दैट इज द 14 को आन्सर चाहिँ ए भयो ल हेर्नुस् त यसमा यस्तो मजाले मेन्सन गर्दैको छु डिफरेन्स मेथड अफ इरिगेसन जुन चाहिँ हाम्रो मेथड अफ इरिगेसन र यसको क्यारेक्टरिस्टिक भनेको एमसीक्यू भन्ने पोइन्टहरु भयो यसको फिचर भयो र यसको फ्री फ्लोडिङबाट आउने क्वेशनहरु हेरौँ अर्डिनरी फ्लोडिङ यसलाई चाहिँ अर्डिनरी फ्लोडिङ भन्छ हेर्नुस् त फ्री फ्लोडिङ इज अल्सो नोन एज भनेर अप्सनमा राखिदिन सक्छ अर्डिनरी फ्लोडिङ यो चाहिँ कस्तो टाइपको लागि सुटेबल हुन्छ जस्तो रोलिङ ल्यान्डको लागि चाहिँ यो तलको जस्तो रोलिङ ल्यान्डको लागि फ्री फ्लोडिङ सुटेबल हुन्छ कि बेसिन सुटेबल हुन्छ कि चेक फ्लोडिङ हुन्छ कि बोर्डर भनेर क्वेशन सोध्न सक्छ हाम्रो चाहिँ नि रोलिङ ल्यान्डको लागि हाम्रो फ्री फ्लोडिङ चाहिँ सुटेबल हुन्छ दैट इज हाम्रो मेथड अफ इरिगेसन हो यो भनिरहँदाखेरि हेर्नुस् त वाटर एप्लिकेसन इफिसिएन्सी यो केसमा चाहिँ हामी म्याक्सिमम हुन्छ कि लो हुने रहेछ हेरे इट इज मोस्ट सुटेबल फर क्लोज ग्रोइङ क्रप्स pastures and etc particularly where the land is steep area को लागि सुटेबल हुने रहेछ है it is sometimes also called wild flooding हेर्नुस् त wild flooding is also known as भनेर पनि क्वेशन सोध्न सक्छ अहिले बोतल हाम्रो के सिध्यो अहिले हाम्रो चाहिँ फिडिङ बोतल टेक्निक भनेको जुन चाहिँ ड्रिप इरिगेसन थियो त्यसैगरी वाइल्ड हाम्रो चाहिँ फ्लोडिङ भनेपछि फ्री फ्लोडिङ हुने भयो है अब हेर्नुस् बेसिक फ्लोडिङ चाहिँ सुटेबल कतिखेर हुन्छ ओर्ची ट्री को लागि हेर्नुस् त फ्री इरिगेसन स्प्रिंकलर इरिगेसन ड्रिप इरिगेसन यो भनिरहँदाखेरि हेर्नुस् त जति पनि इरिगेसन छ 4-5 सबै मेन्सन छ इभन यसको फर्मुला चाहिने कुरा पनि मेन्सन छ सो यस्तो टाइपको डिटेल सोलुसन तपाईले भएको मोडल सेट प्र्याक्टिस गर्नुहुन्छ भनेपछि एउटा क्वेशन हैन एउटा क्वेशनबाट 10 वटा चाहिँ अरु बन्न सक्ने नलेज चाहिँ तपाईले गेन गर्नुहुन्छ है अहिलेको हाम्रो मेन्सन भएको यही कुरा थियो यो चाहिँ हाम्रो ड्रिप इरिगेसन हो है यो चाहिँ हामीले भनिसक्यौं ओके क्वेशन नम्बर 15 मा के छ द डिफरेन्स इन लेभल बिट्विन द टप अफ द क्यानल बैंक को टप अफ द एन्ड द सप्लाई लेभलको डिफरेन्सलाई हामीले के भन्छौं भनेर क्वेशन सोधे इन द क्यानलमा चाहिँ नि फ्री बोर्ड भन्छौं कि बम भन्छौं कि सप्लाई डेप्थ भन्छौं कि हाइट अफ द बैंक भन्छौं नर्मली हाम्रो चाहिँ नि जुन डिफरेन्स लेभल छ टप अफ द क्यानल बैंक टु द सप्लाई लेभलको भनेपछि त्यसलाई हामी फ्री बोर्ड भन्छौं है 15 को आन्सर चाहिँ ए भयो ल हेरौँ त अब यसले भन्न खोजेको हाम्रो चाहिँ नि यो डिफरेन्स छ नि यो हेर्नुस् त एफएसएल यो डिफरेन्स छ नि यो डिफरेन्स चाहिँ हाम्रो फ्री बोर्ड भयो अहिले क्वेशनले यसरी नै सोधेको थियो हेर्नुस् त
The margin between the pole supply level and the bank level is known as the freeboard. The amount of freeboard depend upon the size of the channel. कतिको त्यो च्यानलको साइजमा डिपेन्ड हुने भयो यसको चाहिँ साइज यसको चाहिँ अमाउन्ट कति राख्ने भनेर है। यो भनिरहँदाखेरि तपाईको कहिलेकाहीँ बम भनेर सोधिन सक्छ। हेर्नुस् त यसको टर्म बम इज द होरिजोन्टल डिस्टेन्स left at the ground level between the toe of the bank and the top edge of the cutting. ल हेर्नुस् त यो कटिङ को हाम्रो टप इज छ नि यो है and the between the toe of the bank यो बैंक को toe यो चाहिँ हामी बम भन्छौं। कहिलेकाहीँ यो टर्म सोधिन सक्छ है किनकि यसबाट एमसीक्यू लोकसेवामा सोधिरहेको हुन्छ। Okay, on the question number 16, according to the Khosla theory, the exist gradient in the absence of downstream cutoff absence छ भनेपछि त्यो केसमा खोस्ला थ्योरी अनुसार चाहिँ एक्जिस्ट ग्रेडियन्ट कति हुन्छ, 0 हुन्छ कि युनिटी एउटा युनिटी हुन्छ कि 1 हुन्छ कि इन्फिनिटी हुन्छ कि भेरी लार्ज हुन्छ भनेर क्वेशनले सोधेको छ। अलरेडी जुन चाहिँ हाम्रो डाउनस्ट्रीम कटअफ अब्सेन्ट भएको केसमा अकर्डिङ टु खोस्ला अनुसार एक्जिस्ट ग्रेडियन्ट चाहिँ हाम्रो चाहिँ नि इन्फिनिटी हुन्छ है। यसको आन्सर चाहिँ 16 को आन्सर चाहिँ हाम्रो चाहिँ नि सी हुन्छ। ल हेर्नुस् त यसको डिटेल सोलुसन चाहिँ छ। अब यो सबै पोइन्टहरु डिस्क्राइब गर्ने हो चाहिँ भिडियो चाहिँ एकदमै लेन्दी हुन्छ, जुन चाहिँ पछि हाम्रो तपाईले यो लिएर चाहिँ प्र्याक्टिस गर्न सक्ने हुन्छ है। एकदम इकोनोमिकल प्राइसमा हामी प्रोवाइड गरिरहेको छौं जुन चाहिँ अपकमिङ एक्जाम दिने स्टुडेन्टलाई एकदमै हेल्प हुनेछ है। ओके, क्वेशन नम्बर 17 मा के छ, द बेड अफ द क्यानल इज लोअर इन केस अफ। हेर्नुस् त अब यो हाम्रो भन्न खोजेको क्यानल बेड चाहिँ लोअर केमा हुन्छ, साइफोन एक्युडक्टमा हुन्छ कि क्यानल साइफोनमा हुन्छ कि लेभल क्रसिङमा हुन्छ कि सबैमा हुन्छ भनेको छ है। अलरेडी हामीलाई थाहा छ जुन चाहिँ बेड अफ द क्यानल लोअर चाहिँ नर्मल्ली चाहिँ हाम्रो चाहिँ नि क्यानल साइफोनमा हुन्छ है। गाडी त हाम्रो क्यानल साइफोन एन्सर हुने भयो। यो भनिरहँदाखेरि डिफरेन्स टाइप अफ क्यानल यसको डिफरेन्स जस्तो डिटेल सोलुसन हेर्नुस् त। ल हेर्नुस् यसमा चाहिँ चाहिने कुराहरु हेर्नुस्, कन्सेप्ट क्रस ड्रेनेज भनेको के हो देखि सुरु भएर तपाईको चाहिँ नि हेर्नुस् क्रस ड्रेनेज भन्नेबित्तिकै साइफोन एक्युडक्टको मिनिङ, साइफोनको यसको कहाँ हुन्छ, यसको चाहिँ माथि हुन्छ कि तल हुन्छ, फिगर आउट पनि मेन्सन छ। अनि त्यसपछि प्यासेज जस्तो एक्युडक्ट है, सुपर प्यासेज। ल हेर्नुस् यस्तो डिटेल सोलुसन छ। अब मैले यो सबै डिटेल सोलुसन गर्ने भने त यति लामो भिडियो हुन्छ जुन चाहिँ तपाईले हामीसँग भएको मोबाइल लिएपछि है अलरेडी मेन्सन मैले 10 चोटी है। ओके, क्वेशन नम्बर 18 मा के छ, द कन्डिसन अफ द ल्यान्ड वेयर द वाटर टेबल इज एट or near the ground level and becomes detrimental to plant life is called as the condition like के भनिन्छ है। जुन चाहिँ हेर्नुस् त सुपर सैचुरेशन भनिन्छ कि वाटर लगिङ भनिन्छ कि फ्लडिङ भनिन्छ कि सिपेज फ्लड भनेर क्वेशनले सोधेको छ। ल हेर्नुस् त यो कन्डिसन भनेको एउटा प्लान्टले चाहिँ नै ओभरफ्लो भइसक्यो भनेको जस्तो के, जस्तो पानी चाहिँ पाउनु भन्दा बढी भइसक्यो, जुन चाहिँ हाम्रो वाटर टेबल इज एट पनि भनेको छ और नियर द ग्राउन्ड लेभल बिकम्स द डेट्रिमेन्टल टु द प्लान्ट लाइफ, जसले चाहिँ अब वाटर लगिङको अब तपाईलाई चाहिँ यो टर्म्सबाट एकदमै क्वेशन सोधिरहेको छ है। यसको रिजन, यसको चाहिँ नि तपाईको रिमेडियल कजेसहरु, रिमेडियल यसको चाहिँ नि हैन त्यसको सोर्सेसहरु, रिजनहरु सँगसँगै यसै कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने क्वेशनहरु एकदमै सोधिरहेको छ है। सो अहिलेको लागि हाम्रो त्यो कन्डिसन के हो त, वाटर लगिङ कन्डिसन भयो है। 18 को आन्सर बी भयो। अब यो भनिरहँदाखेरि अब डिटेल सोलुसन अलरेडी मेन्सन नगरेर त हामी राख्ने मेन्सन त गर्नै पर्यो यसको लागि हैन, किनकि तपाईले चाहिँ यो कन्सेप्ट चाहिँ के हो त हेर्नुस् त, फिल्ड क्यापासिटी भनेको के हो, पर्मानेन्ट विल्टिङ पोइन्ट भनेको के हो है, रेडिली अभाइलेबल मोइस्चर भनेको के हो, अलरेडी पोइन्टहरु चाहिँ मेन्सन छ है। क्वेशन नम्बर 19 मा हेरौँ त, अ ग्रिड obtained by the drawing a series of equipotential line। हाम्रो चाहिँ नि बाइ ड्रइङ द सिरिज अफ इक्विपोटेन्शियल लाइन, त्यो ग्रिडलाई चाहिँ हाम्रो चाहिँ नि एन्ड स्ट्रिम लाइन, हामी चाहिँ नि इक्विपोटेन्शियल लाइन र स्ट्रिम लाइनको सिरिजले ड्रइङ गर्ने तलाई चाहिँ हामी चाहिँ नि ग्रिडलाई चाहिँ के भन्छौं भनेर क्वेशनले सोधेको छ है, जुन चाहिँ हाम्रो फ्लो नेट भन्छौं, दैट इज हाम्रो फ्लो नेट भन्छौं है। 19 को आन्सर सी भयो। ल हेर्नुस् त फ्लो लाइन भनेको के हो, अहिले हाम्रो के थियो त फ्लो नेट थियो है, अहिले हाम्रो फ्लो नेट थियो भनेपछि फ्लो नेट भनेको के रहेछ त हेर्नुस् त, अ फ्लो नेट इज द ग्रिड obtained by the drawing a series of equipotential, डेफिनेसनबाट क्वेशन सोधेको रहेछ है। त्यही भएर थ्योरेटिकल पोइन्टको एउटा चाहिँ नछोडिकन पोइन्टहरु डेफिनेसन, बेसिक डेफिनेसन, एप्लिकेसन के छ भन्ने कुरा चाहिँ पढ्नु पर्यो भन्ने कुरा चाहिँ यसबाट पनि डिटरमाइन हुन्छ है। फ्लो लाइन भनेको अ लाइन अलोङ विथ द वाटर पार्टिकल मुभ्स। अब अर्कोचोटी फ्लो लाइनबाट फ्लो च्यानल भनेको के हो, इक्विपोटेन्शियल लाइन भनेको के हो है, यो कुराहरु तपाईले चाहिँ याद गर्नु पर्यो मजाले है। क्वेशन नम्बर 20 मा के छ, अ भर्टिकल ट्रायंगुलर प्लेन एरिया, भर्टिकल ट्रायंगुलर प्लेन एरियामा समर्स इन वाटर व्हिच वन साइड इज फ्री सर्फेस
vortex downward and the latitude h छ was the pressure center below the free surface by भनेको छ। अब हेर्नुस् त ट्रायंगुलर प्लेन एरियाको भनेको छ है, जुन चाहिँ हाम्रो चाहिने सबमर्ज इन वाटर भनेको छ, वन साइड फ्री सर्फेस छ एन्ड द vortex डाउनवर्ड छ, जुनको ल्याटिट्युड हाइट चाहिँ h छ भनेपछि प्रेसर सेन्टर बिलो द फ्री सर्फेस कति चाहिँ बाई हाम्रो कति बिलो हुन्छ भनेको छ, सेन्टर प्रेसर h/4 हुन्छ कि h/3 2h/3 हुन्छ कि h/2 हुन्छ भनेर क्वेशनले सोधेको छ। नर्मल्ली यसको केसमा हाम्रो h/2 हुन्छ। यो भनिरहँदाखेरि ल हेर्नुस् त यो भन्न खोजेको यो हो यार, हाम्रो ट्रायंगुलर केसको लागि हाम्रो डिटेल हामी भेरिफाइड एन्सर हुन्छ है, h/2 एन्सर त छ है। ल हेर्नुस् त यो कसरी आयो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यहाँ छ तपाईको। अनि यो भनिरहँदाखेरि चाहिँ तपाईको जियोमेट्री र सेन्टर अफ प्रेसर जो ट्रायंगलको रेक्टेंगलको भनेर सोधिन सक्छ 2h/3 है। अहिले हामीलाई सोधेको थियो यही ट्रायंगुलर सेक्सनको h/2 नै हुन्छ। vortex डाउनवर्ड एन्ड ल्याटिट्युड h भनेको थियो है। अब यो कन्डिसनहरु छ vortex डाउनवर्ड ल्याटिट्युड h, vortex डाउनवर्ड भनेपछि यो vortex डाउनवर्ड हुने भयो है। अहिले कन्डिसनहरु याद गर्नु पर्यो, vortex डाउनवर्ड र अपवर्ड, vortex भनेपछि यो v चाहिँ तल भयो, यो v चाहिँ हेर्नुस् त vortex डाउनवर्ड भने यो vortex डाउनवर्ड भयो। अहिले vortex अपवर्ड भनेको 3h/2 हुन्थ्यो है। सर्कुलर सेक्सनको 5h/2 जुन चाहिँ सेन्टर अफ प्रेसर कति बिलो हुन्छ भनेर क्वेशनले सोधेको थियो है। पाराबोला अनि पछि चाहिँ नि यो कम्पोजिट फिगर यो चाहिँ जियोस, यो सबै फिगरको चाहिँ जियोस, यसबाट चाहिँ जियोस क्वेशन सोध्ने प्रोबेबिलिटी छ है। ओके, यसमा चाहिँ तपाईले बुझ्नु पर्ने के छ, vortex को कुरा पनि याद गर्नु पर्यो है, डाउनवर्ड हो कि अपवर्ड हो। अहिले क्वेशनमा हाम्रो डाउनवर्ड भएको हुनाले h/2 भयो। ओके, सो क्वेशन नम्बर 21 मा के छ, व्हाट आर द डाइमेन्सन अफ काइनेमेटिक भिस्कोसिटी अफ फ्लुइड। यो चाहिँ सेकेन्ड एक्जाम नेक लाइसेन्स एक्जाममा सोधेको क्वेशन हो है। हामीलाई के सोधेको छ, डाइमेन्सनल फर्मुला भनेको छ विथ द काइनेमेटिक भिस्कोसिटी अफ फ्लुइड को हामीलाई चाहिँ डाइमेन्सनल फर्मुला सोधेको छ, जुन चाहिँ L²T-1 हुन्छ है। L²T-1 दैट इज द 21। ल हेर्नुस् त यो कसरी हुन्छ, ल हेर्नुस् त द रेशियो बिट्विन द डाइनामिक भिस्कोसिटी र डेन्सिटी को रेशियोलाई चाहिँ हामी काइनेमेटिक भिस्कोसिटी भन्छ। ल हेर्नुस्, अनि हेर्नुस् यसबाट चाहिँ हाम्रो यो मोडिफिकेसन गरेपछि हाम्रो के आउँछ त। ओके, सो यसमा चाहिँ डाइनामिक भिस्कोसिटी को युनिट राख्नु पर्यो, अनि त्यसपछि डेन्सिटी को युनिट राख्नु पर्यो, अनि यसको टर्म्सहरु युनिटबाट चाहिँ डाइमेन्सनल फर्मुला राख्दियो भने L²T-1 हुन्छ। यो भनिरहँदाखेरि युनिट अफ काइनेमेटिक भिस्कोसिटी यो याद गरे पनि हुन्छ। हेर्नुस् मिटर भनेको जस्तो L² यो डाइमेन्सनल फर्मुला, सेकेन्ड भनेको डिभाइड छ t जाँदाखेरि -1 भनेको L² -1 t भयो, इन्भर्स माथि गयो है। सो क्वेशन नम्बर 22 मा हेरौँ त, द हाइड्रोलिक मीन डेप्थ फर द पाइप रनिङ फुल अफ वाटर। जुन चाहिँ पाइप चाहिँ फुल अफ वाटरले रनिङ भइरहेको छ है, त्यसको चाहिँ हाइड्रोलिक मीन डेप्थ कति हुन्छ अथवा इक्वल टु भनेर क्वेशनले सोधेको छ है। जुन चाहिँ फुल अफ हाम्रो चाहिँ नि वाटर रनिङ भइरहेको पाइपको चाहिँ हाइड्रोलिक डेप्थ चाहिँ हाम्रो चाहिँ नि d/4 हुन्छ है। 22 को आन्सर चाहिँ b भयो। अब यो भनिरहँदाखेरि यसको मिनिङ चाहिँ के हो भनेपछि कन्सेप्टबाट हेरौँ त, द हाइड्रोलिक मीन डेप्थ अल्सो कल एज द हाइड्रोलिक रेडियस, अलरेडी हामीलाई थाहा छ, जुन चाहिँ हाम्रो वेटेड एरियालाई चाहिँ हाम्रो वेटेड पेरिमिटरले डिभाइड गर्नुपर्ने हुन्छ। हामीलाई सर्कुलरको कन्डिसन छ, सर्कुलर कन्डिसन वेटेड एरिया भनेको हामीलाई थाहा छ, अथवा एरिया भनेको πd²/4, अनि वेटेड पेरिमिटर सर्कलको लागि हाम्रो π/d है, π टाइम्स d। अब यसमा चाहिँ हाम्रो चाहिँ हाइड्रोलिक रेडियस भनेको a/p हुन्छ, जुन चाहिँ अब हाइड्रोलिक रेडियस निकाल्ने हो भने चाहिँ एरिया/p हुने भयो है। अब यो कन्डिसनमा हामीले के गर्न सक्यौं त, यो भ्यालुहरु a को ठाउँ र a को र p को भ्यालु राख्दिने हो वेटेड पेरिमिटर भने चाहिँ d/4 हुने भयो है, फुल केसको लागि भयो। कहिलेकाहीँ हाफ भनिदिन सक्छ, हाफको लागि d/2 गर्नु होला है। ओके, 23 मा के छ, इन केस अफ स्ट्रङ हाइड्रोलिक जम्प द फ्राउड नम्बर इज मिनिमम अफ। स्ट्रङ हाइड्रोलिक जम्पमा चाहिँ फ्राउड नम्बर चाहिँ मिनिमम कति हुन्छ, स्ट्रङमा चाहिँ 9 हुन्छ कि 1 हुन्छ कि 2.5 हुन्छ कि 4.5 हुन्छ भनेर क्वेशन सोधेको छ। स्ट्रङ भन्ने बित्तिकै सबभन्दा हेभी भन्न खोजेको दैट इज द म्याक्सिमम नै 9 हुन्छ भनेपछि 23 को ए आन्सर हुने भयो। अब यो भनिरहँदाखेरि ल हेर्नुस् त, जस्तो अन्डुलर जम्प हेर्नु, फ्राउड नम्बरको रेन्जेस हेर्नुस्, यसको चाहिँ यहाँ क्यारेक्टरिस्टिक देख्न सक्नुहुन्छ वाटरको है। अब यो भनिरहँदाखेरि अहिले हाम्रो चाहिँ स्ट्रङ जम्प थियो जुन चाहिँ हाम्रो ग्रेटर देन 9 हुन्छ, अब अप्सनमा 9 नै थियो है। यो भनिरहँदाखेरि तपाईलाई ओसिलेटिङ जम्प भनेर क्वेशन फर्स्ट नेक लाइसेन्स एक्जाममा सोधेको थियो 2.5 to 4.5। अब यो भनेपछि तपाईले फ्राउड नम्बरको फर्मुला जान्नु पर्यो, फ्राउड नम्बरको सिक्वेन्स डेप्थ रिलेसनशिप सम्मको रिलेसन र फर्मुला जान्नु पर्यो, त्यसपछि तपाईले चाहिँ सिक्वेन्स डेप्थको रेशियो फ्राउड नम्बर निकाल भनेर र यो रेन्जेस चाहिँ तपाईले थाहा हुनु पर्यो, जुन चाहिँ हाम्रो डिटेल सोलुसनमा मेन्सन नै छ है।
Okay, question number 24 मा हेरौँ त the precipitation used by the victim of air mass due to the pressure difference कुन टाइपको प्रिसिपिटेसन हो जसले चाहिँ हाम्रो लिफ्टिङ अफ एयर मास ड्यू टु द प्रेसर डिफरेन्स कारणले हुन्छ त्यसलाई चाहिँ हामी कन्भेक्टिभ प्रिसिपिटेसन भन्छौँ कि साइक्लोनिक प्रिसिपिटेसन भन्छौँ कि ओरोग्राफिक प्रिसिपिटेसन द टाइप्स अफ प्रिसिपिटेसन हो जसलाई चाहिँ हेल भन्छौँ अभियसली जुन चाहिँ हाम्रो प्रिसिपिटेसन हो जुन लिफ्टिङ अफ एन एयर मास ड्यू टु द प्रेसर डिफरेन्सले हुने अक्कर हुने त्यो प्रिसिपिटेसनलाई हामी चाहिँ नि 24 को बी द्याट इज द साइक्लोनिक प्रिसिपिटेसन भन्छौँ है यो भयो अब यो भनिरहँदा डिटेल सोलुसनमा मेन्सन नै छ है अहिले टाइम चाहिँ धेरै लेन्दी हुने बुढो हुनाले सर्टली गइरहेको छु 25 मा हेरौँ त न्यूट्रल प्लेन अफ बीम भन्नाले चाहिँ के हो कहाँ चाहिँ पास हुन्छ पासेस थ्रु द सीजी हुन्छ कि लाइज एट द बटम मस्ट फाइबर हुन्छ कि भनेर क्वेसनले सोधेको छ ओके इज वन हुज लेन्थ रिमेन्स अनचेन्ज ड्युरिङ द डिफर्मेसन हो कि नन हो भनेर क्वेसनले सोधेको छ न्यूट्रल प्लेन भनेको एउटा चाहिँ प्लेन हो है जुन चाहिँ अनचेन्ज हुन्छ ड्युरिङ द डिफर्मेसन एउटा लेन्थ अथवा चाहिँ यसको रिमेन्स लेन्थ इज वन हुज लेन्थ रिमेन्स अनचेन्ज ड्युरिङ द डिफर्मेसन्स द्याट इज द 25 को सी हुने भयो अब हेर्नुहोस् 24 को डिटेल सोलुसन मेन्सन छ 25 को लाई हेर्नुहोस् 25 को चाहिँ यस्तो मजाले मेन्सन छ न्यूट्रल सर्फेस भनेको के हो टेन्साइल स्ट्रेस माथि अकर हुन्छ हाम्रो न्यूट्रल एक्सिसको कम्प्रेसिभ स्ट्रेस तल अकर हुन्छ अब यो डिटेल सोलुसन त मेन्सन नै छ जुन चाहिँ तपाईले मजाले पढ्न सक्नुहुन्छ है Okay, 26 मा के छ if a 5 meter long steel wire extend by the 2.5 mm then the strain and stress relationship बाट क्वेशन रहेको छ 5 meter long steel wire चाहिँ एक्सटेन्ड भयो इलोंगेट भयो 2.5 mm स्ट्रेन चाहिँ कति हुन्छ भनेर क्वेशनले सोधेको छ है दैट इज हाम्रो 0.0005 आन्सर आउँछ अब यसको फर्मुला हेरौँ त अहिले हामीले कतिको हेर्यौं त 26 को है 26 को लाई हेर्नुस् त लिनियर स्ट्रेन भनेको के हो यसको डेफिनेसन मेन्सन छ ओके सो चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ अहिले हाम्रो चाहिँ लेन्थ कति थियो 5 मिटर थियो एक्सटेन्ड भनेको चेन्ज इन लेन्थ कति थियो 2.5 mm थियो जुन चाहिँ हामी मिटरमा लगाउँ अब वी नो दैट लिनियर स्ट्रेन भनेको हाम्रो चेन्ज इन लेन्थ डिवाइड बाइ ओरिजिनल लेन्थ चेन्ज इन लेन्थ यो छ ओरिजिनल लेन्थ यो छ अब यो भ्यालु यहाँ पुट गरिदिएपछि हाम्रो फाइनल आन्सर यहाँ आउँछ सर्ट फर्ममा क्लिनिकल क्वेशन एकदम कन्सेप्चुअल क्वेशन है 27 मा के छ which of the following is are an assumptions made in the theory of simple bending हेर्नुस् त सिम्पल बेन्डिङ हामीले चाहिँ नि जुन फर्मुला डिराइभ गर्छौं त्यो अन्तर्गतको तलको चाहिँ नि एजम्पसन चाहिँ हो भनेर क्वेशनले तलमध्ये कुन चाहिँ एजम्पसन हो अथवा चाहिँ अल भनेर सबै एजम्पसन हो भनेर क्वेशनले सोधेको छ है अब हेरौँ त यसमा चाहिँ हाम्रो द मटेरियल अफ द बीम दैट इज सब्जेक्ट टु बेन्डिङ इज होमोजेनियस अभियसली हामी चाहिँ नि प्योर बेन्डिङ तपाईलाई याद छ भनेपछि यसको चाहिँ 4-5 वटा चाहिँ हाम्रो एजम्पसन थियो जसमा चाहिँ मटेरियल चाहिँ होमोजेनियस मान्थ्यौं एउटा द इफेक्ट अफ शियर स्ट्रेस इज नेग्लेक्टेड यस शियर स्ट्रेस चाहिँ हामी नेग्लेक्ट गर्थ्यौं जुन चाहिँ सिम्पल बेन्डिङ अथवा प्योर बेन्डिङको इक्वेसन डिराइभ गर्दाखेरि है अनि द बीम हैव अ सिमेट्रिकल क्रस सेक्सन and they have a subject to bending only in the plane of symmetry yes किनकि बेन्डिङ हामीले चाहिँ सिम्पल बेन्डिङ गर्दैछौं डेरिभेसन गर्दैछौं फर्मुला थ्योरी अफ सिम्पल बेन्डिङ त्यो केसको लागि हाम्रो तीनटै भ्यालिड अप्सनहरु दिएको रहेछ भने आन्सर चाहिँ हाम्रो डी आन्सर भयो 27 को डी आन्सर भयो है ओके यो भनिरहँदाखेरि हेरौँ त 27 को एजम्पसन हेर्नुस् जति पनि एजम्पसन छ सबै यही छ है यसरी हाम्रो डिटेल सोलुसन रहेको छ Okay, so question number 28 मा हेरौँ त a support is said to be no yielding if त्यो सपोर्टलाई नो यील्डिङ भन्न सकियो त्यो सपोर्टलाई जुन चाहिँ if भनेको छ it can take any amount of reaction it is frictionless it holds the beam firmly the beam has zero slope at the support है त्यो सपोर्ट said to be no yielding तलको मध्ये कुन कन्डिसन भ्यालिड भयो त जुन चाहिँ the beam has zero slope at the support भनेपछि सपोर्टमा चाहिँ जीरो स्लोप हुनु पर्यो त्यसलाई चाहिँ हामी नो यील्डिङ भन्ने भयो है द बीम हैज अ जीरो स्लोप एट द सपोर्ट ओके सो क्वेशन नम्बर 29 मा हेरौँ त इन अ 2 hinge parabolic arc consider arc be initially unloaded okay initially unloaded and increase in temperature induces अब हेर्नुस् त 2 hinge arc बाट क्वेशन रहेको छ क्वेशनले के भनेको छ भनेपछि कन्सिडर फर्स्टमा चाहिँ इनिशियली अनलोडेड छ इन्क्रिज इन टेम्परेचर भएपछि यसले चाहिँ के इन्ड्युस गर्छ नो बेन्डिङ मोमेन्ट इन द आर्क रिब्स युनिफर्म बेन्डिङ मोमेन्ट इन द आर्क रिब्स म्याक्सिमम बेन्डिङ मोमेन्ट एट द क्राउन
मिनिमम बेन्डिङ मोमेन्ट एट द क्राउन्स ओके सो यो केसमा हाम्रो चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट एट द क्राउन हुन्छ 29 को आन्सर चाहिँ सी हुन्छ क्वेशन नम्बर 30 मा हेरौँ त आइडेन्टिफाई द इनकरेक्ट स्टेटमेन्ट अबाउट द मुलर ब्रेसलाउ प्रिन्सिपल एकदमै 2 मार्क्स को लागि पनि सोधिरहेको क्वेशन पनि हो यो है इट इज एप्लिकेबल व्हेन द मटेरियल इन द इलास्टिक लिमिट obeys द हुक्स ल भएन हाम्रो इट गिव्स द एनालिटिकल मेथड टु फाइन्ड द इन्फ्लुएन्स लाइन डायग्राम इट इज एप्लिकेबल ओन्ली फर यस यो चाहिँ हाम्रो चाहिँ त्यो टाइप्स को प्रिन्सिपल हो जुन चाहिँ हाम्रो चाहिँ नि एप्लिकेबल ओन्ली फर द इनडिटर्मिनेट स्ट्रक्चर दैट इज द 30 को आन्सर सी भयो it gives the excellent experimental approach to define the influence line होइन भनेपछि okay so question number 31 मा के छ the load factor to be used for the plastic design of steel structure for dead load and the imposed load is भनेर क्वेशनले सोधेको छ लोड फ्याक्टर चाहिँ नर्मली हाम्रो चाहिँ नि प्लास्टिक डिजाइन अफ स्टील स्ट्रक्चरको लागि जुन चाहिँ डेड लोड र इम्पोज लोडको केसमा हाम्रो चाहिँ नि 1.9 1.1 1.5 1.7 चाहिँ कुन हुन्छ भनेर क्वेशनले सोधेको छ यसको आन्सर चाहिँ 1.7 हुन्छ ल हेर्नुस् त यसमा चाहिँ लोड फ्याक्टर इन प्लास्टिक डिजाइन अन्तर्गतमा चाहिँ हेर्नुस् त लोड फ्याक्टर भनेको यो चाहिँ रेशियो हो जुन चाहिँ अल्टिमेट कोल्याप्स लोड टु द वर्किङ लोड दैट क्यान बी अप्लाइड टु द स्ट्रक्चर है लोड फ्याक्टर भनेको फ्याक्टर अफ सेफ्टी टु द सेफ फ्याक्टर भयो अब हेर्नु नर्मली लोड फ्याक्टर 1.7 टु द 2 हुन्छ इज युज्ड इन द प्लास्टिक डिजाइन मेथडमा है यसमा चाहिँ दुईटा पोइन्ट इम्पोर्टेन्ट छ एउटा चाहिँ लोड फ्याक्टर फर द कम्बिनेसन एउटा डेड लोड लाइभ लोडको केसमा अथवा वाइन लोडको केसमा चाहिँ 1.7 हुने भयो अनि कम्बिनेसन अफ डेड लोड इम्पोज लोड वाइन लोड अथवा सिस्मिक लोड भन्यो भने 1.3 हुने भयो है अहिलेको केसमा हाम्रो डेड लोड लाइभ लोड थियो दैट इज हाम्रो 1.7 चाहिँ हाम्रो चाहिँ 31 को डी आन्सर भयो है So question number 32 मा हेरौँ त 32 मा के छ slump and the compaction factor are two different measure of workability concrete workability concrete गर्नको लागि मेजर गर्नको लागि slump र compaction factor दुईटा एउटा मेथड हो हैन two different method of measure the workability of concrete को for the slump of the जुन slump value चाहिँ 0 to 20 mm छ भनेपछि what is the equivalent range of compaction factor यो भनेको हाम्रो slump को रेन्ज यति हुँदाखेरि यसको equivalent compaction factor कति हुन्छ भनेर क्वेशनले सोधेको छ है ओके सो 0.20 mm हुँदाखेरि अलरेडी हाम्रो 0 to 25 सम्मको रेन्ज चाहिँ हाम्रो 0.7 to 0.8 रेन्ज यो भन्न खोजेको हाम्रो 32 को बी भयो अब यसको डिफरेन्ट रेन्जेसहरु के छ हेर्नुस् त कंसिस्टेन्सी स्लम्प को रेन्जेस भ्यालु दिन सक्यो कम्प्याक्सन फ्याक्टर जस्तो मोइस्ट अर्थमा चाहिँ स्लम्प भ्यालु कति हुन्छ 0 हुन्छ कहिलेकाहीँ ड्राई कन्डिसनमा स्लम्प भ्यालु कति हुन्छ यसरी पनि सोध्न सक्यो अथवा स्लम्प भ्यालु रेन्ज जस्तो अहिले हाम्रो कति भनेको थियो अहिले हाम्रो हेर्नुस् त 0 to 20 भनेको थियो दैट इज द हाम्रो भेरी ड्राईमा पर्यो है यसको रेन्ज हेर्दाखेरि कम्प्याक्सन फ्याक्टर 0.7 to 0.8 छ यसरी हाम्रो प्लास्टिकको केसको लागि सेमी फ्लुइडको लागि स्लम्प भ्यालुको रेन्ज कति छ र यसको कम्प्याक्सन फ्याक्टर के छ हाम्रो डिटेल सोलुसनमा यहाँ मेन्सन छ है ओके सो क्वेशन नम्बर 33 मा के छ द होरिजोन्टल डिस्टेन्स बिट्विन द प्यारलल मेन रेइन्फोर्समेन्ट इन आरसी स्ल्याब शैल नॉट बी मोर देन भनेको छ मेन रेइन्फोर्समेन्ट प्यारलल मेन रेइन्फोर्समेन्टमा चाहिँ होरिजोन्टल डिस्टेन्स भनेको छ है शैल नॉट बी मोर देन कति भन्दा मोर देन हुँदैन भनेको छ यो चाहिँ हाम्रो एउटा चाहिँ 3 टाइम्स दी अथवा इफेक्टिभ डेथ अर 300 दुईटा छ यो कोडले प्रोवाइड गरेको यसमध्ये जुन चाहिँ स्मलर हुन्छ त्यो चाहिँ हामीले डिजाइन गर्दाखेरि भ्यालु एज्युम गर्छौं अहिलेको केसमा 3 टाइम्स को मात्र रिलेशनशिप छ है दैट इज हाम्रो 33 को आन्सर सी भयो ल हेर्नुस् त एज पर 456 2000 क्लज नम्बर यतिमा हेर्नुहुन्छ भनेपछि द होरिजोन्टल डिस्टेन्स बिट्विन द प्यारलल मेन रेइन्फोर्समेन्ट बार शैल नॉट बी मोर देन 3 times the effective depth of the slab or the 300 mm which is smaller यो दुईटा मध्ये जुन सानो छ त्यसलाई चाहिँ हामी डिजाइन क्राइटेरियामा फर्दर लिएर डिजाइन गर्छौं है अब यति भनिरदाखेरि कहिलेकाहीँ तपाईको श्रिङ्केज र टेम्परेचर चाहिँ कन्सिडर गरेको केसमा चाहिँ नि यही केसमा श्रिङ्केज र टेम्परेचर चाहिँ कन्सिडर गरेको छ भनेपछि त्यसमा हाम्रो 5 टाइम्स है अहिले हाम्रो अप्सनमा 5 पनि थियो हेर्नुस् त 5 टाइम्स यो चाहिँ हाम्रो श्रिङ्केज र हाम्रो टेम्परेचर कन्सिडरेसन भनेर क्वेशनमा मेन्सन गरेको भए आन्सर चाहिँ यो हुन्थ्यो जुन चाहिँ हाम्रो 5 टाइम्स द इफेक्टिभ डेप्थ अफ द सोलिड स्ल्याब और दी 450 mm which is smaller चाहिँ हाम्रो चाहिँ नि यो श्रिङ्केज र टेम्परेचर कन्सिडरेसनको केसमा भयो है ओके क्वेशन नम्बर 34 मा हेरौँ त इन केस अफ
कुन टाइपको फुटिङ भनेको छ कोलम एन्ड वाल अफ द बिल्डिङ बियर अन द वन लार्ज थिक रेनफोर्स कन्क्रिट स्ल्याब है कस्तो टाइपको कुन टाइपको फुटिङमा चाहिँ कोलम वाल अफ बिल्डिङले चाहिँ नि बियर गर्छ वन लार्ज थिक रेनफोर्स कन्क्रिट स्ल्याब फाइल फाउन्डेसनमा हो कि फाइल फुटिङमा हो कि ओपन ग्रिलेज म्याट कुन हो भनेको छ जनरली हाम्रो चाहिँ नि कोलम र वाल भने एउटा थिक वन लार्ज थिक रेनफोर्स कन्क्रिट स्ल्याब भन्ने बित्तिकै हाम्रो म्याट फाउन्डेसन हुने भयो है 34 को डी एन्सर हुने भयो यति भनिरहँदाखेरि यसको कन्सेप्ट हेर्नुस् त A wrapped or mat foundation is combined footing that cover the entire area beneath the structure and support all the wall and columns. अब नर्मली हेर्नुस् त हेभी लोडहरु भएको ठाउँमा जसमा चाहिँ हाम्रो चाहिँ बिल्डिङको एकदमै हेभी लोड छ त्यसलाई रेसिस्ट गर्ने केसमा पनि हाम्रो र्याट अर म्याट फाउन्डेसन चाहिँ हामी युज गरिरहेको हुन्छौं अब पाइल फाउन्डेसन ग्रिलेज फाउन्डेसन कतिखेर युज गर्ने अलरेडी हाम्रो डिटेल सोलुसनमा यसरी प्रत्येक पोइन्टको सोलुसन छ है ओके क्वेशन नम्बर 35 मा के छ द मिनिमम क्लियर कभर हामीलाई एमएम मा सोधेको छ मिनिमम क्लियर कभर फर द मेन रेनफोर्समेन्ट को लागि जुन चाहिँ हाम्रो 16 एमएम डायमिटर बार भनेको छ है यसमा चाहिँ तोकेर नै दिएको छ है इन द कोलम को लागि 16 एमएम डायमिटर बार को लागि मेन रेनफोर्समा चाहिँ मिनिमम क्लियर कभर कति हुन्छ जुन चाहिँ आईएस 456 2000 किनकि हाम्रो सिलेबसमा कोड फलो गर्ने गरी कोडमा आईएस एनएस कोड भनेर धेरै मेन्सन गरेको छ है सो कोडबाट पनि एकदमै क्वेशन सोध्ने प्रोबेबिलिटी छ र सोधि पनि रहेको छ सो यसको लागि हाम्रो चाहिँ नि 35 को आन्सर चाहिँ सी हुन्छ है यो केसको लागि किनकि हाम्रो डायमिटर 16 एमएम डायमिटर भनेको नर्मली कोडले भनेको चाहिँ 12 भन्दा बढी भयो भने 40 एमएम चाहिँ लिइराको हुन्छ है अब हेर्नुस् त कोडमा मेन्सन गरेको कुरा के छ भनेपछि अहिलेको हाम्रो के सोधेको थियो यो केसमा सोधेको थियो हाम्रो डायमिटर चाहिँ ग्रेटर देन जुन चाहिँ 16 एमएम डायमिटर थियो जुन चाहिँ ग्रेटर देन 12 एमएम भएको केसमा 40 एमएम हामीले मिनिमम कभर लिन्छौं है लेस देन 12 भएको केसमा हामी 25 एमएम लिन्छौं र स्ल्याबको लागि नर्मली 20 एमएम बीमको लागि 20 एमएम फुटिङको लागि 50 एमएम अब डिफरेन्ट कन्डिसनहरु पनि छ है नोमिनल कभर टु ड्युरेबिलिटी रिक्वायरमेन्ट मिट अप गर्नको लागि एक्सपोजर कन्डिसन र नोमिनल कन्क्रिट कभर चाहिँ नट लेस देन कति हुनु भयो हेर्नुस् त मिलको लागि हाम्रो अथवा माइलको लागि 20 भयो मोडरेटको लागि 30 भयो यो भनिरहँदाखेरि जस्तो हेर्नुस् त मेन रेनफोर्समेन्ट अप टु 12 एमएम डायमिटर बार फर मिल एक्सपोजरमा चाहिँ मेबी रिड्युस हामीले रिड्युस 5 एमएम है जुन चाहिँ हाम्रो चाहिँ नि मिल एक्सपोजर कन्डिसनको लागि चाहिँ 5 एमएम सम्म रिड्युस गर्न सकियो है जस्तो 20 छ भने 15 भने जस्तो भयो ओके यो कन्डिसनहरु कोड पनि तपाईले फलो गर्नु पर्यो 36 मा के छ अ स्ट्रक्चर मेम्बर सब्जेक्टेड टु कम्प्रेसन हैज अ बोथ ट्रान्सलेसन एन्ड रोटेसन रेस्टेन एट वन इन यसमा भन्न खोजेको एउटा चाहिँ ओके सो यसमा भन्न खोजेको ट्रान्सलेसन रोटेसनमा चाहिँ एउटा इन चाहिँ फिक्स गरेको छ भन्न खोजेको छ यसमा चाहिँ ट्रान्सलेसन पनि हुँदैन रोटेसन पनि हुँदैन भनेको छ व्हाइल ओन्ली ट्रान्सलेसन इन अनदर इनमा चाहिँ हाम्रो चाहिँ ट्रान्सलेसन गरेको छ अनदर इन चाहिँ हिन्छ भन्न खोजेको छ यसमा यो चाहिँ हिन्छ भनेको छ है जुन चाहिँ ट्रान्सलेसन रेस्टेन एट अदर इन रोटेसन चाहिँ अलाउबल छ यो केसमा सेकेन्ड इनमा हैन अनि पछि रोटेसन चाहिँ अलाउबल छ भने चाहिँ ट्रान्सलेसन चाहिँ रोकिएको छ रेस्टेन गरिएको छ है अनि एज पर आईएस 456 द इफेक्टिभ लेन्थ फर रिकमेन्डेड फ्याक्टर एकदमै सोधिरहेको क्वेशन हो यो केसको लागि इफेक्टिभ लेन्थ हाम्रो चाहिँ नि 0.8 लिन्छौं यो भनिरहँदाखेरि तपाईको डिफरेन्ट कन्डिसन अनुसार चाहिँ तपाईले इफेक्टिभ लेन्थ कति हुन्छ भनेर यो फर्स्ट एक्जाम र सेकेन्ड एक्जाम बोथमा सोधेको क्वेशन हो है ल हेरौं त अहिलेको हाम्रो सोधेको क्वेशन यो थियो एउटा चाहिँ हिन्छ भनेको थियो जुन चाहिँ हाम्रो चाहिँ नि रोटेसन अलाउ छ ट्रान्सलेसनमा रेस्टेन गरेको छ तर एउटा इनमा चाहिँ दुईटै चाहिँ रेस्टेन गरेको छ फिक्स छ भनेको थियो यो केसको लागि हाम्रो एक्चुअल यो चाहिँ हाम्रो इफेक्टिभ लेन्थ रिकमेन्डेड हो कोडले गरेको थ्योरेटिकल लेन्थ चाहिँ हाम्रो 0.7 एल हुन्छ हेर्नुस् त दुईटै कुरा चाहिँ बुझ्नु होला यो भनिरहँदाखेरि बोथ इन फिक्स भयो अथवा दुईटै इन रोटेसन र ट्रान्सलेसन फिक्स गरेको छ भने चाहिँ यो चाहिँ हाम्रो 0.65 एल चाहिँ इफेक्टिभ लेन्थ हुन्छ इफेक्टिभ लेन्थ यो हुन्छ र यो थ्योरेटिकल टर्म्समा चाहिँ यो हुने भयो रिकमेन्डेड आईएस 456 2000 ले गरेको यो भयो सो यो डिफरेन्ट कन्डिसनहरु छ है अहिले यो सबै कन्डिसन इच एन्ड एभ्री कन्डिसनहरु डिस्क्राइब गर्दाखेरि अलि भिडियो लेन्थी हुन्छ तर यो कन्डिसन वाला एउटा नेक्स्ट भिडियोमा पनि म तपाईको यो अलमोस्ट इफेक्टिभ लेन्थमा धेरै सोधिरहेको हुनाले एउटा छुट्टै टपिक बनाएर सर्ट भिडियो पनि बनाउने कोसिस गर्नेछु है ओके सो क्वेशन नम्बर 37 मा के छ In the design of sedimentation tank, the essential factor to be considered. Mostly तलमध्येको कुन चाहिँ essential factor हुन्छ डिजाइन अफ सेडिमेन्टेसन ट्याङ्क डिजाइन गर्दाखेरि डेप्थ अफ द ट्याङ्क हो कि टर्बिडिटी कन्सिडर अफ द वाटर हो कि कन्सन्ट्रेसन अफ सस्पेन्डेड सोलिड इन द वाटरलाई हामी कन्सिडर गर्छौं कि जुन चाहिँ मेन इसेन्शियल फ्याक्टर हो कि सर्फेस लोडिङ अफ द ट्याङ्क हो भनेको छ इसेन्शियल फ्याक्टर टु बी कन्सिडर व्हाइल डिजाइन अफ द सेडिमेन्टेसन ट्याङ्क इज मेनली दि हाम्रो सर्फेस लोडिङ अफ द ट्याङ्क हो है 37 को डी आन्सर भयो
ल हेर्नुस् त इन द डिजाइन अफ सेडिमेन्टेसन ट्याङ्क इसेन्शियल फ्याक्टर टु बी कन्सिडर्ड इज सर्फेस लोडिङ अफ द ट्याङ्क कहिले सर्फेस लोडिङ भनेको द रेसियो अफ द डिजाइन डिस्चार्ज टु द सर्फेस एरिया अफ द सेडिमेन्टेसन्स हेर्नुस् त सर्फेस एरिया र डिजाइन डिस्चार्जको रेसियो सर्फेस एरिया द्याट इज हाम्रो डिस्चार्ज रेसियो अफ डिस्चार्ज टु दि सर्फेस एरिया भनेको बी इन्टु एल यसको रेसियोलाई चाहिँ हामी के भन्छौँ त यसलाई चाहिँ हाम्रो चाहिँ नि सर्फेस लोडिङ भन्न सक्यो अर्को चाहिँ ओभरफ्लो भेलोसिटी पनि भन्न सक्छौँ यसलाई सर्टली अर्को चाहिँ हाम्रो चाहिँ नि ओभरफ्लो रेट पनि भन्छौँ है कहिलेकाहीँ तपाईँको डिस्चार्ज दिएर एरिया दिएर सर्फेस लोडिङ निकाल भनेर पनि सोधिन सक्छ है कहिलेकाहीँ अब ब्रेथ दिएर लेन्थ निकाल भनेर यसरी पनि सोधिन सक्छ यो रिलेसनसिप फर्मुला चाहिँ तपाईँले बुझ्नु पर्यो है 38 मा द पिरियड अफ क्लिनिङ अफ स्लो स्यान्ड फिल्टर इज युजली स्लो स्यान्ड फिल्टरको क्लिनिङ पिरियड चाहिँ कति हो भनेको छ नर्मली यो चाहिँ हाम्रो 1 month टु दि 3 month चाहिँ हो भनेपछि हाम्रो 1 month भनेको 30 days टु 90 days द्याट इज हाम्रो 38 को एन्सर चाहिँ ए भयो अब यो भनिरहँदाखेरि सो कम्प्यारिजन हेर्नु पर्यो एउटा स्लो स्यान्ड फिल्टर हेर्नुस् त दे कन्सिस्ट अफ फाइन स्यान्ड सपोर्ट बाइ द ग्राभेल यो भनिरहँदाखेरि यसको क्लिनिङ पिरियड हेर्नुस् त नर्मली हाम्रो क्लिनिङ पिरियड चाहिँ 1 to 3 month हुन्छ अब यसको रेट चाहिँ हेर्नु रेट भनेर क्वेसनले सोधिरहेको छ सेकेन्ड एक्जाममा यो यसको स्लो स्यान्ड फिल्टरको रेट कति हुन्छ फिल्ट्रेसन रेट भनेर सोधेको थियो है सेकेन्ड नेक एक्जाममा ओके सो यो भनिरहँदाखेरि तपाईँले चाहिँ हेर्नुस् त एउटा हाम्रो प्रोबेबल एमसीक्यू चाहिँ अहिले क्लिनिङ पिरियड सोध्न सक्यो भने चाहिँ यो चाहिँ पास्ट एक्जाममा सोधेको थियो है यसरी चाहिँ बुझ्नु पर्यो अब यो ऱ्यापिड स्यान्ड फिल्टर हेर्नुस् त कन्सिस्ट अफ लार्जर स्यान्ड ग्रेन सपोर्ट बाइ द ग्राभेल यो चाहिँ हाम्रो डिफिनेसन भयो वासिङ पिरियड यो चाहिँ जनरली क्लिनिङ अफ फिल्टर क्यान बी अल्सो डन युजिङ द सर्फेस वास इट सुड बी ब्याक वासले गरिदिन्छ द्याट यो वासिङ पिरियड चाहिँ जनरली 24 to 48 hours हुन्छ यो चाहिँ कम्प्यारिजन भयो यसको चाहिँ फिल्ट्रेसन रेटदेखि क्लिनेसन पिरियडदेखि सबै कुराहरू चाहिँ फर्मुलादेखि त्यो चाहिँ कम्प्यारिजन गरेर पढ्नु पर्यो है 39 मा के छ बिक्वली र इक्वली आर हार्मलेस अर्गानिजम वाटर सप्लाईबाट छ बट दियर प्रेजेन्स इन द वाटर इन्डिकेट्स यो चाहिँ हार्मलेस अर्गानिजम हो तर त्यसको प्रेजेन्स वाटरमा के इन्डिकेट गर्छ प्रेजेन्स अफ प्याथोजेनिक ब्याक्टेरिया अब्सेन्स अफ प्याथोजेनिक ब्याक्टेरिया प्रेजेन्स अफ नन प्याथोजेनिक अब्सेन्स अफ हार्मलेस हो भनेपछि प्याथोजेनिक ब्याक्टेरिया भयो है प्रेजेन्स अफ प्याथोजेनिक ब्याक्टेरिया 39 को एन्सर चाहिँ ए भयो ल हेर्नुस् त यसको डिटेल एक्सप्लेनेसन यहाँ मेन्सन नै छ डिटेल एक्सप्लेनेसन त्यति फोकस गरिन भिडियोलाई सर्टली बनाउने कोसिसमा छु 40 मा हेरौँ त द पर क्याप डिमान्ड अफ वाटर इज क्याल्कुलेटेड इन लिटर पर क्यापिटल डिमान्ड अफ वाटर चाहिँ क्याल्कुलेटेड इन लिटर नर्मली हाम्रो पर पर्सन पर डे है यो कन्सिडर गर्छ हाम्रो पर पर्सन पर डे द्याट इज 40 को सी एन्सर भयो है ल हेर्नुस् त पर क्यापिटल वाटर डिमान्डको रिलेसनसिप फर्मुला के रहेछ यो चाहिँ रेसियो रहेछ जुन एनुअल एभरेज वाटर कन्जम्पसन अफ द कम्युनिटीले एनुअलमा कति वाटर एब्जर्प्सन गर्छ टु द टोटल पपुलेसन फर 365 days त्यही वर्षको टोटल पपुलेसन कति छ त्यसको रेसियोले चाहिँ पर क्यापिटल डिमान्ड हुन्छ जस्तो यो भनिदाखेरि युनिटमा हेर्नुस् त लिटर पर पर्सन पर डे लिटर पर क्यापिटल पर डे लिटर पर हेड पर डे भयो अब नर्मली कुरा डोमेस्टिक वाटर डिमान्ड कति लिने इन्डस्ट्रियलको लागि कति लिने हैन डिमान्ड फर पब्लिक युटिलिटीको लागि यो मेन्सन गरिदिएको छ एक्स्ट्रा नलेजको लागि है 41 मा के छ टेम्पोरेरी हार्डनेस इज इन वाटर इज कज बाइ द प्रेजेन्स अफ वाटरमा जुन टेम्पोरेरी र हाम्रो पर्मानेन्ट हार्डनेस छ भन्ने बित्तिकै तपाईलाई हार्डनेसको रिलेटेड टर्म्स पनि इम्पोर्टेन्ट रहेछ भन्ने बुझ्नु पर्यो है सो यसमा चाहिँ टेम्पोरेरी हार्डनेस चाहिँ के को कारणले तलको बाइकार्बोनेट अफ क्याल्सियम म्याग्नेसियम के को कारणले यो तलमध्ये चाहिँ सल्फेट अफ क्याल्सियम म्याग्नेसियम यो के को कारणले चाहिँ हाम्रो चाहिँ टेम्पोरेरी हार्डनेस वाटरमा अक्कर हुन्छ भनेको छ अभियसली हाम्रो चाहिँ नि बाइकार्बोनेट अफ क्याल्सियम र म्याग्नेसियम भनेपछि 41 को ए एन्सर हुने भयो यो भनिरहँदाखेरि हेर्नुस् त temporary hardness or carbonate hardness हेर्नुस् त temporary hardness also known as the carbonate hardness and it is caused by the presence of carbonate and the bicarbonate calcium and magnesium जुन चाहिँ हाम्रो Ca र Mg थियो है अब हेर्नुस् त अनि सल्फेट र क्लोराइड अनि नाइट्रेटको कारणले हाम्रो चाहिँ पर्मानेन्ट हार्डनेस जसलाई चाहिँ हामी नन कार्बोनेट हार्डनेस पनि भन्छ त्यो अक्कर हुने रहेछ यो कुरा बुझ्नु पर्यो है सो हार्डनेस अफ वाटरको यति डिटेल एक्सप्लेनेसन छ हेर्नुस् त की पोइन्टहरु के छ अब यो हार्डनेस अफ वाटरको हेर्नुस् त सबै कुराहरु मेन्सन छ है तपाईले चाहिँ डिटेल सोलुसन यो परचेज गरेर लिइसक्यो भने डिटेल सोलुसनमा चाहिँ तपाईले आफैले मजाले एउटा क्वेशनको अप्सनबाट धेरै क्वेशन बन्न सक्ने एक्स्ट्रा पोइन्टहरु डिटेल सोलुसनमा मेन्सन छ है 42 मा के छ हाई सीओडी टु बीओडी रेशियो भनेको छ सीओडी भनेको केमिकल अक्सिजन डिमान्ड हो
है BOD भनेको बायोकेमिकल अक्सिजन डिमान्ड हो यसको हाई रेशियोले चाहिँ एन्ड अर्गानिक पोल्युटेन्ट रिप्रेजेन्ट गर्छ भनेको छ हाई बायोडिग्रेडेबिलिटी अफ द पोल्युटेन्ट हो कि लो बायोडिग्रेडेबिलिटी अफ द पोल्युटेन्ट हो कि प्रेजेन्स अफ फ्री अक्सिजन जुन चाहिँ हाम्रो यो CO2 BOD को रेशियो एन्ड अर्गानिक पोल्युटेन्ट हाई छ भने चाहिँ यो केसमा लो बायोडिग्रेडेबिलिटी अफ पोल्युटेन्ट चाहिँ रिप्रेजेन्ट गर्छ है सो 42 को आन्सर चाहिँ कन्फ्युज नहुनु होला 42 को आन्सर बी हुन्छ यो भनिरहँदाखेरि ल हेर्नुस् त अब यो डिटेल सोलुसन त छँदैछ तपाईको यो रेशियोले के इन्डिकेट गर्छ यो भनिरहँदाखेरि हेर्नुस् त यो चाहिँ हाम्रो लेस देन 2 भयो भने COD र BOD को रेशियो रेडिली बायोडिग्रेडेबल इफ्लुएन्ट भन्छ यो अप्सनमा राखेर यसरी पनि सोधिन सक्छ है 2 to 4 रेन्जमा मोडरेटली बायोडिग्रेडेबल इफ्लुएन्ट ग्रेटर छ भने हार्डली भयो सो यो चाहिँ तपाईले टर्म्सहरु याद गर्नु पर्यो है 43 मा के छ द मेन अब्जेक्टिभ अफ गभर्नर सिस्टम इन पावर सिस्टममा चाहिँ गभर्नर सिस्टमको मेन अब्जेक्टिभ फर अल टाइप्स अफ हो है यो 2 हैन all types of turbine is to control the गभर्नर सिस्टम चाहिँ पावर सिस्टममा चाहिँ अल टर्बाइनमा चाहिँ के कन्ट्रोल हेल्प गर्छ त भोल्टेज फेज एंगलको लागि हो कि रिएक्टिभ पावर इनपुटको लागि भोल्टेज म्याग्निट्युडको लागि फ्रिक्वेन्सी भनेपछि गभर्नर सिस्टम भन्ने बित्तिकै हाम्रो चाहिँ नि जुन चाहिँ हाम्रो चाहिँ कन्ट्रोल के गर्छ पावर सिस्टममा टर्बाइन रिलेटेड भन्ने बित्तिकै हाम्रो फ्रिक्वेन्सी याद गर्नु होला है ओके सो 43 को आन्सर डी भयो ल हेर्नुस् त The main objective of governor system in the power system for all types of the turbine is to control the frequency. First के definition बाट चाहिँ क्वेशन रहेको छ है एक्स्ट्रा नलेज को लागि अरु पोइन्टहरु मेन्सन छ you can read. 44 मा के छ the generation of hydroelectric power does not depend upon the हामीलाई चाहिँ हाइड्रो इलेक्ट्रिक पावर जेनेरेट गर्नु छ भने चाहिँ तलमध्ये कुनमा चाहिँ डिपेन्ड रहदैन भनेर क्वेशनले सोधेको छ है स्पेसिफिक वेट अफ द वाटर डिपेन्ड रहन्छ रेट अफ द फ्लो पनि डिपेन्ड रहन्छ हाइट अफ द वाटर अभियसली डिपेन्ड रहन्छ इफिसिएन्सी अफ इभापोरेटर मा डिपेन्ड रहदैन यसको आन्सर चाहिँ कुनमा डिपेन्ड हुँदैन भनेको छ है हेर्नुस् कहिलेका डिपेन्ड हुन्छ भनेर यहाँ अल अफ द एबोभ भनेर पनि भन्न सक्छ है त्यही भएर चाहिँ यो टर्म्सहरु डिपेन्ड केमा छ भन्ने कुरा पनि बुझ्नु पर्यो 44 को डी आन्सर भयो यो भनिरहँदाखेरि हेर्नुस् त द अमाउन्ट अफ इलेक्ट्रिक एनर्जी दैट क्यान बी जनरेटेड बाइ द हाइड्रोइलेक्ट्रिक पावर प्लान्ट को रिलेसनशिप छ यसमा के बुझ्न सकिन्छ यसबाट हेर्नुस् त इफेक्ट स्पेसिफिक वेट अफ द वाटरमा डिपेन्ड देखिन्छ अवेलेबल वाटर हेडमा जेनेरेसन इफिसिएन्सीमा फ्लो रेटमा तर हाम्रो चाहिँ नि जेनेरेसन अफ हाइड्रोइलेक्ट्रिक पावर डज नट डिपेन्ड अन द इफिसिएन्सी अफ इभापोरेटर जुन चाहिँ अप्सन डी मा थियो है ओके 45 मा के छ द रेशियो अफ पावर प्लान्ट एक्चुअल आउटपुट ओभर अ पिरियड अफ टाइम टु इट्स पोटेन्शियल आउटपुट रेशियो अफ पावर प्लान्ट जुन चाहिँ एक्चुअल आउटपुट छ टु द इट्स पोटेन्शियल आउटपुट if it were possible for its operate full nameplate capacity continuously over the same period of time is known as यसलाई के भन्छ भने चाहिँ त्यो रेशियो जुन चाहिँ हाम्रो चाहिँ एक्चुअल आउटपुट टु दी ओभर द सेम पिरियड टाइममा चाहिँ पोटेन्शियल आउटपुट को रेशियोलाई चाहिँ हामी के भन्छौं त प्लान्ट क्यापासिटी फ्याक्टर भन्छ PCF भन्छौं है जुन चाहिँ 45 को आन्सर डी हुने भयो अब हेर्नुस् त यो भनिरहँदाखेरि प्लान्ट क्यापासिटी फ्याक्टर को फर्मुला यसको डेफिनेसन एनुअल प्लान्ट क्यापासिटी भनेको के हो यसको डेफिनेसन फर्मुला अनि यो प्लान्ट युज फ्याक्टर भनेको के हो यसको डेफिनेसन फर्मुला लोड ड्युरेसन को के रिलेसनशिप हुन्छ सबै कुरा हाम्रो डिटेल एक्सप्लेनेसनमा मेन्सन छ है ओके 46 मा के छ which failure occurs when the net horizontal force above any plane in dam or at the base of the dam exceeds the frictional resistance developed at that level यो के भन्न खोजेको ड्याम रिलेटेड क्वेशन छ कुन चाहिँ फेल्योर अकर हुन्छ जुन चाहिँ नेट होरिजोन्टल फोर्स एबोभ एनी प्लेन इन द ड्याम or at the base of the dam exceed the frictional resistance भन्दा बढी चाहिँ नेट होरिजोन्टल फोर्स हुन्छ त्यो केसमा चाहिँ हाम्रो जनरली हाम्रो स्लाइडिङ अकर हुन्छ है 46 को आन्सर चाहिँ हाम्रो सी हुने भयो 46 को सी हुने भयो है अब यसको स्लाइडिङ को रिलेटेड डिफरेन्स टर्म्सहरु छ तपाईको हाम्रो मोडल सेटमा तपाईले परचेज गरेर अलरेडी मेन्सन धेरै चोटी मजाले प्र्याक्टिस गर्न सक्नुहुनेछ है अहिले चाहिँ क्वेशन आन्सर मा फोकस भइराको छु कुनै चाहिँ एक्सप्लेनेसन गरिराको छु धेरै एक्सप्लेनेसन गरेछु भिडियो चाहिँ लेन्दी हुन्छ ओके 47 मा के छ द गभर्निङ कम्प्रेसिभ स्ट्रेस इन अ कन्क्रिट ग्राभिटी ड्याम व्हिच should not be allowed to exceed the permissible value of जुन चाहिँ हाम्रो यो भन्दा चाहिँ permissible value of 3000 kilonewton meter square while analyzing the full reservoir केसको लागि भन्न खोजेको के छ भने चाहिँ गभर्निङ कम्प्रेसिभ स्ट्रेस इन अ कन्क्रिट ग्राभिटी ड्याम व्हिच नट बी अलाउड टु एक्सिड द परमिसिबल भ्यालु यो केसको लागि परमिसन भ्यालु एक्सिड नहुने केसको लागि त्यसको लागि फुल रिजर्भयर केसको लागि हाम्रो कुन केसको लागि यो फलो गर्छ भ्यालिड छ भनेको छ जुन चाहिँ हाम्रो भर्टिकल म्याक्सिमम स्ट्रेस एट द टोई मेजर प्रिन्सिपल एट टोई शियर स्ट्रेस एट द टोई प्रिन्सिपल स्ट्रेस एट टोई भनेको छ यो चाहिँ हाम्रो चाहिँ नि द मेजर प्रिन्सिपल स्ट्रेस एट टोई दैट इज द अप्सन चाहिँ 47 को बी हुने भयो है ल हेरौं त
यसमा के छ अहिले चाहिँ यो डिफरेन्ट सबै टर्म्सको एक्सप्लेनेसनहरु अप्सन ए देखि डी सम्म छ त्यो भनिरदाखेरि अहिलेको हाम्रो आन्सर चाहिँ द मेजर प्रिन्सिपल स्ट्रेस एट द टोइ हेर्नुस् त मेजर प्रिन्सिपल स्ट्रेस रिप्रेजेन्ट द म्याक्सिमम टेन्साइल अर कम्प्रेसिबल स्ट्रेस हेर्नुस् त मेजर भन्ने बित्तिकै म्याक्सिमम टेन्साइल पनि हुन सक्यो कम्प्रेसिभ स्ट्रेस हुन सक्यो इन अ गिवन डाइरेक्सन इन अ कन्क्रिट ग्राभिटी ड्याम द मेजर प्रिन्सिपल स्ट्रेस एट द टोइ द स्ट्रेस विल गभर्न डिजाइन एन्ड शुड नट बी एक्सिड दी 3000 किलोन्युटन पर मिटर स्क्वायर यो हाम्रो अप्सन बी चाहिँ करेक्ट त्यसरी भएको है अब यो डिफरेन्ट कन्डिसनहरु डिफरेन्स एक्सप्लेनेसनहरु पोइन्टहरु छ ओके सो त्यो कुरा अहिले फोकस गरिन मैले 48 मा के छ इन अ हिल रोड ड्रेन आर प्रोवाइडेड हिल रोडमा चाहिँ नि ड्रेन चाहिँ कुन साइडमा प्रोवाइड गरिन्छ भनेर क्वेशनले सोधेको छ हिल रोड भन्ने बित्तिकै अब यो आन्सर चाहिँ हिल नै सम्झिनु होला हिल साइडमा हामी नर्मली प्रोवाइड गर्छौं 48 को हाम्रो चाहिँ आन्सर चाहिँ ए भयो है 49 को क्वेशन के छ सेटब्याक डिस्टेन्स इज द डिस्टेन्स बिट्विन सेटब्याक डिस्टेन्स भनेको कुन डिस्टेन्स हो रोड ल्यान्ड बाउन्ड्री टु द बिल्डिङ लाइनको डिस्टेन्सलाई हाम्रो चाहिँ नि सेटब्याक डिस्टेन्स भन्छौं दैट इज द 49 को पनि आन्सर ए भयो है 50 मा हेरौं आइडेन्टिफाई द टेस्ट दैट इज नट कमनली युज्ड कुन टाइपको टेस्ट हो दैट इज नट कमनली युज्ड टु मेजर द स्ट्रेन्थ अफ द सोइल सबग्रेड इन हाइवे पेभमेन्ट भनेको छ क्यालिफोर्निया बेरिङ रेशियो अब्भियसली सबग्रेड सोइलको हाम्रो चाहिँ नि प्यारामिटर क्यारेक्टरिस्टिक्स फाइन्ड आउट गर्न लागि सीबीआर टेस्ट चाहिँ हामी युटिलाइज गर्छौं युज गर्छौं अब्भियसली यो भ्यालिड भयो कुन चाहिँ हाम्रो युज गरिदैन भनेको प्लेट बेरिङ टेस्ट पनि हाम्रो चाहिँ नि सबग्रेडको स्ट्रेन्थ सोइलको फाइन्ड आउट गर्दा ट्राइएक्सियल कम्प्रेसन टेस्ट पनि शियर स्ट्रेन्थ अफ सोइल स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट चाहिँ हाम्रो रिलेटेड छैन भने चाहिँ यसको आन्सर नट युज भनेपछि आन्सर चाहिँ डी भयो है 50 को आन्सर डी भयो हेर्नुस् त स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट क्यालिफोर्निया बेरिङ रेशियो टेस्ट चाहिँ मिन्स फर द इभ्यालुएसन अफ सबग्रेड हाम्रो सबग्रेडको पेमेन्टको रिलेटेड थियो भ्यालिड भयो प्लेट बेरिङ टेस्ट भनेको that is the used to evaluate the supporting of subgrade of for use in the pavement design यो पनि भ्यालिड भयो triaxial compression test भनेको used to determine the shear strength of the soil यो पनि हाम्रो भ्यालिड भयो भनेपछि पेनिट्रेसन टेस्ट चाहिँ डिफरेन्ट कन्डिसनको टेस्ट भयो जुन चाहिँ हाम्रो जियोटेक्निकल इन्भेस्टिगेसन जुन चाहिँ रिलेटिभ डेन्सिटी र एंगल अफ शेयरिङ रेजिस्टेन्सको लागि कोइजनलेस सोइल र इफ स्टिप सोइलको लागि फिजिबल हुन्छ है अहिले पेमेन्ट र हाम्रो सबग्रेडको रिलेटेड छैन 51 मा हेरौं त द कम्युलेटिभ स्पीड डिस्ट्रिब्युसन कर्व इज युजुअली एडप्टेड फर द जियोमेट्रिक डिजाइन अफ हाइवे द पर्सेन्टेज स्पीड एडप्टेड फर द जियोमेट्रिक डिजाइन अफ हाइवे मा चाहिँ हाम्रो अकर्डिङ टु द कम्युलेटिभ स्पीड डिस्ट्रिब्युसन कुन चाहिँ हाम्रो चाहिँ नि पर्सेन्टेज चाहिँ हामी लिन्छौं भनेको छ जियोमेट्रिक डिजाइनको लागि नर्मली हाम्रो चाहिँ नि मेनली हाम्रो 98 पर्सेन्टाइल स्पीड 51 को सी सो 51 को आन्सर चाहिँ सी भयो है ल हेर्नुस् त यसमा पनि हामी बुझ्न सक्छौं 98 पर्सेन्टाइल स्पीड चाहिँ एडप्टेड फर द जियोमेट्रिक डिजाइन अफ हाइवे डिजाइन गर्दाखेरि हामीले 98 पर्सेन्ट अफ स्पीड चाहिँ एडप्ट गर्छौं ल हेर्नुस् त जियोमेट्रिक डिजाइन स्पीडको लागि 98 पर्सेन्टाइल स्पीड सेप स्पीड लिमिट भनेर क्वेशन सोधिदिन सक्छ है 90 जुन चाहिँ हाम्रो 98 चाहिँ जियोमेट्रिक डिजाइन भयो सेप स्पीड लिमिट भन्ने बित्तिकै 85% भयो मिनिमम भनेको 15% भयो हेर्नुस् त यसबाट कम्युलेटिभ पर्सेन्टेज अफ भेहिकल स्पीड हेर्दाखेरि जियोमेट्रिक डिजाइन हाम्रो 98% सेप 85% मिनिमम इज दी 15% भयो है ओके 52 मा के छ व्हाट इज द मैक्सिमम भ्यालु अफ क्यालिफोर्निया बेरिङ रेशियो एन्ड मिनिमम भ्यालु अफ ग्रुप इन्डेक्स अफ हाई क्वालिटी सब बेस मटेरियल हाई क्वालिटी सब बेस मटेरियलको लागि नर्मल्ली हाम्रो सीबीआर र हाम्रो ग्रुप इन्डेक्सको भ्यालु चाहिँ सीबीआर चाहिँ 80 to 100% हुन्छ अहिले चाहिँ 80 को कुरा छैन यहाँ सिधै 100 छ र हाम्रो चाहिँ नि इन्डेक्सको भ्यालु 0 छ 100 to 0 चाहिँ आन्सर हुने भयो 52 को ए आन्सर हुने भयो अब यो डिटेल एक्सप्लेनेसन अहिले त्यति फोकस गरेन मैले है मेन्सन नै गरेको छु 53 मा के छ इन वाटर बाउन्ड माकाडम रोड्स द बाइन्डिङ मटेरियल इज एकदमै इम्पोर्टेन्ट क्वेशन किनकि यो सेकेन्ड फर्स्ट हो कि सेकेन्ड एक्जाममा पनि सोधेको थियो है हेर्नुस् त यसमा चाहिँ हाम्रो क्रस एग्रिगेट डस्ट भनेर अहिलेको चाहिँ आन्सर चाहिँ बी हुने भयो वाटर बाउन्ड माकाडममा चाहिँ बाइन्डिङ मटेरियल कहिलेकाहीँ यो नभनेर यसको ठाउँमा स्यान्ड डस्ट भनेर पनि सोधिदिन अप्सनमा राखिदिन सक्छ है त्यसको लागि हामीले के गर्नु पर्यो त स्यान्ड डस्ट हो अथवा स्यान्ड डस्ट आन्सर हो भनेर चाहिँ थाहा हुनु पर्यो अथवा क्रस एग्रिगेट डस्ट कुरो एउटै हो है ओके 53 अब आन्सर चाहिँ सबै नै छ है 54 मा के छ द फ्रन्ट भ्यू अफ द अब्जेक्ट इज शोन इन व्हिच प्लेन भनेर क्वेशनमा छ फ्रन्ट भ्यू नर्मल्ली हाम्रो चाहिँ नि भर्टिकल प्लेनमा शोन गरिन्छ है 52 को आन्सर चाहिँ ल हेर्नुस् त अब यो भनिरहँदाखेरि जस्तो वाटर बाउन्ड माकाडमको अहिले हामीले एक्सप्लेनेसन हेरिसक्यौं भर्टिकल प्लेनमा चाहिँ धेरै फ्रन्ट भ्यू भन्ने छ हाम्रो रिप्रेजेन्टेड इन द भर्टिकल प्लेन टप भ्यू चाहिँ रिप्रेजेन्टेड इन द होरिजोन्टल प्लेन है सो यो कुराहरु भयो ओके
55 मा हेरौँ त द मेथड दैट इग्नोर द क्याश जेनरेसन बियोन्ड पिरियड द क्याश इनफ्लो एक्सिड द इन्भेस्टमेन्ट त्यस्तो टाइपको मेथड जसले चाहिँ इग्नोर गर्छ क्याश जेनरेसन कसपछि बियोन्ड द पिरियड व्हेन द क्याश इनफ्लो एक्सिड द इन्भेस्टमेन्ट भन्दा बढी क्याश फ्लो चाहिँ एक्सिड भएको केसमा चाहिँ नै त्यो मेथडलाई चाहिँ हामी इग्नोर गर्ने क्याश जेनरेसनलाई मेथड गर्ने चाहिँ हामी पे ब्याक मेथड भन्छौँ 55 को एन्सर चाहिँ ए भयो है ओके 56 मा के छ रिसोर्स स्मूथिङ भनेको के हो भनेको छ यो भनिरहँदाखेरि तपाईले रिसोर्स स्मूथिङ र रिसोर्स लेभलिङको कम्प्यारिजन गरेर पढ्नु होला रिसोर्स स्मूथिङ भनेको एडजस्टमेन्ट अफ रिसोर्स विथआउट अफेक्टिङ द प्रोजेक्ट ड्युरेसन यहाँदेखि यहाँ सकाउनु छ भन्ने हामीलाई थाहा छ यो इफेक्ट नगरी यो बीचमा जति पनि मटेरियलहरु चाहिन्छ रिसोर्स चाहिन्छ त्यसलाई एडजस्टमेन्ट गर्ने एउटा प्रोसेस हो अथवा मेथड हो त्यसलाई चाहिँ हामी आन्सर बी भयो त्यसको लागि है 57 मा professional who breach the duty of care are liable for injuries their negligence causes the liability is commonly referred as हेर्नुस् त प्रोफेसनल जसले चाहिँ नि स्ट्यान्डर्ड हाम्रो इथिक्स फलो नगरेर हैन ड्युटी अफ केयरलाई लिएबल फर इन्जुरिज इन नेग्लिजेन्स कजको कारणले नेग्लिजेन्स गर्छ भनेपछि त्यो चाहिँ हाम्रो प्रोफेसनल माल प्र्याक्टिस भन्छौं त्यसलाई है 57 को आन्सर डी भयो 58 मा के छ विथ द फर्स्ट चेयरम्यानशिप अफ नेपाल इन्जिनियरिङ काउन्सिल को फर्स्ट चेयरम्यानशिप को हुनुहुन्छ भनेर क्वेशनले सोधेको छ दैट इज द obviously राम बाबु शर्मा चाहिँ फर्स्ट चेयरम्यानशिप अफ नेपाल इन्जिनियरिङ काउन्सिल दैट इज द 58 को बी भयो है 59 को हेरौँ त इफ द क्रप स्लोप अफ द कन्ट्री इज 25 to 60%. त्यो टेरेन चाहिँ के क्लासिफाइड गर्न सक्यौं त त्यो टेरेन चाहिँ हाम्रो माउन्टेनियस टेरेन भन्छौं यो भनिरहँदाखेरि डिफरेन्सको क्रस स्लोप अनुसार चाहिँ त्यो तपाईले चाहिँ बुझ्नु पर्यो है 59 को आन्सर चाहिँ डी भयो ओके हेर्नुस् त यसमा चाहिँ अब एक्सप्लेनेसन हेरौँ हामी यसमा डिटेल सोलुसन नै छ अब हामी 59 मा हेर्ने हो भनेपछि हेर्नुस् त अहिलेको क्वेशनमा हाम्रो चाहिँ क्रस स्लोप 25 to 60% दैट इज द माउन्टेनियस अप्सन डी भयो स्टिप दुटा ग्रेटर देन 60% भयो भने स्टिप हुने भयो प्लेन को लागि 0 to 10% रोलिङ को लागि 10 to 25% है अहिलेको लागि यो आन्सर थियो हाम्रो है ओके लास्ट क्वेशन 1 मार्क्स को हेरौँ The best tool to ensure that there is neither filling of the stocks nor shortage of the material in the project to run is economically कुनै पनि प्रोजेक्टलाई इकोनोमिकली विथिन अ बजेट विथिन अ लिमिटमा चाहिँ नै कम्प्लिट गर्नु छ र यसमा चाहिने मटेरियल रिसोर्सेसहरुको स्टक हामीले कतिको छ त्यसलाई चाहिँ सर्टेज नभइकन त्यसलाई चाहिँ प्रोजेक्ट स्मूथली रनिङ होस् भन्ने चाहनुहुन्छ भनेपछि तपाईले चाहिँ मटेरियल अथवा रिसोर्सेसलाई चाहिँ इन्भेन्टरी कन्ट्रोल एन्ड म्यानेजमेन्ट भन्छ यो चाहिँ हामीले पढेको पनि हो प्रोजेक्ट म्यानेजमेन्ट हाम्रो जुन चाहिँ सिभिल इन्जिनियरमा कोर्स पनि छ हाम्रो सब्जेक्ट छ है इकोनोमिकली विथिन अ लिमिट विथिन अ टाइममा चाहिँ फ्रेममा चाहिँ त्यसलाई चाहिँ फिनिश गर्नु छ भनेपछि मटेरियलको सर्टेज पनि नहुने स्टक पनि नहुने एकदम एक्युरेटली चाहिँ स्मूथली चाहिने मटेरियल चाहिँ अवेलेबल हुनेलाई चाहिँ कन्ट्रोल गर्ने मेथडलाई चाहिँ इन्भेन्टरी कन्ट्रोल एन्ड म्यानेजमेन्ट भन्छौं है सो 60 को आन्सर चाहिँ सी भयो अब चाहिँ हामी 2 मार्क्स को क्वेशनमा इन्टर हौं दैट इज द ग्रुप बी अर सेक्सन बी भनेर क्वेशन राखेर सोध्छ तपाईलाई रियल एक्जाममा जुन चाहिँ हाम्रो 2 मार्क्स को चाहिँ 20 वटा एमसीक्यू तपाईले ट्याकल गर्नुपर्ने हुन्छ जुन चाहिँ हाम्रो टोटल 40 मार्क्स हुन्छ है सो 2 मार्क्स बाट चाहिँ तपाईको 20 वटा एमसीक्यू आउँछ अहिले चाहिँ हामी एकदमै इम्पोर्टेन्ट एमसीक्यू हरु यसमा मेन्सन भएको मोडल सेट जुन चाहिँ हाम्रो अरु मोडल सेट प्रोबेबल मोडल सेटहरुमा पनि यस्तै इम्पोर्टेन्ट एमसीक्यू डिटेल सोलुसन छ है जुन चाहिँ फर्दर एक्जाम अपकमिङ एक्जाम दिने स्टुडेन्टको लागि एकदमै हेल्पफुल हुनेछ प्र्याक्टिस गर्नको लागि है र यस्तै क्वेशन पनि सोध्ने चान्स एकदमै प्रोबेबिलिटी छ र यसमा पनि कुनै कुनै हाम्रो पास्ट एक्जाममा सोधेको क्वेशन पनि छ है 61 मा हेरौँ त अ सर्कुलर कर्व अफ रेडियस आर सर्कुलर कर्वबाट क्वेशन सोधेको छ है यसको धेरै तपाईलाई यसको कन्डिसनहरु क्यारेक्टरिस्टिकहरु फिगर देखि तपाईले चाहिँ सबै बुझ्नु होला है रेडियस आर छ कनेक्टेड टु स्ट्रेट विथ अ डिफ्लेक्सन एंगल दिएको रहेछ डिफ्लेक्सन एंगल चाहिँ 60 डिग्री छ सर्कुलर कर्वको रेडियस चाहिँ आर छ यसको भ्यालु दिएको छैन द टेन्जेन्ट लेन्थ भनेर क्वेशन सोधेको छ यसको टेन्जेन्ट लेन्थ निकाल भनेर क्वेशन सोधेको छ हाम्रो 61 को ए आन्सर आउँछ 0.577 आर अब हेरौँ त यस्तो चाहिँ के भन्न खोजे यो सर्कुलर सिम्पल सर्कुलर कर्व हो टेन्जेन्ट लेन्थ भनेको यहाँ देखि यो डिस्टेन्स छ नि हाम्रो टी देखि बी यसलाई चाहिँ हामी टेन्जेन्ट लेन्थ भन्छौं यसको हामी डिफ्लेक्सन एंगल भनेको यो बन्ने यो एंगललाई हामी डिफ्लेक्सन एंगल भन्छौं हेर्नुस् त यो यस्तो हाम्रो कर्व छ है
ओके यो माउसले गर्दाखेरि क्लियर आउँदैन यसमा चाहिँ हाम्रो यो एंगललाई चाहिँ हाम्रो डिफ्लेक्सन एंगल भन्छौं है यो रेडियस r भयो हामीलाई चाहिँ टेन्जेन्ट लेन्थको फर्मुला तपाईले डाइरेक्ट लगाउन सक्नुहुन्छ दैट इज द r10 del by 2 r को ठाउँमा हाम्रो चाहिँ r नै राख्नु पर्यो किनकि हाम्रो भ्यालु दिएको छैन 10 del by 2 भनेको 60 थियो 10 30 हुने भयो 10 30 को भ्यालु हाम्रो 0.577 हुन्छ त्यो चाहिँ हाम्रो आन्सर चाहिँ a भएको यसरी है 61 को आन्सर चाहिँ a 62 मा के छ द सेन्टर अफ ग्राभिटी अफ सोलिड हेमिस्फियर अफ रेडियस r लाइज एट द डिस्टेन्स अफ यो पास्ट एक्जाम को क्वेशन हो सेन्टर अफ ग्राभिटी अफ सोलिड हेमिस्फियर को चाहिँ नि सेन्टर अफ ग्राभिटी r चाहिँ कहाँबाट लाइज हुन्छ भनेर क्वेशन सोधेको छ यो चाहिँ 3/8 r फ्रम द बेस बाट हुन्छ है 62 को आन्सर a भयो 63 मा के छ द रेडियस अफ होरिजेन्टल सर्कुलर कर्व अन हाइवे ट्रान्सपोर्टेसन बाट हाइवे को हाम्रो रेडियस दिएको छ horizontal circular curve को radius that is 120 meter and the design speed is already given that is the हाम्रो 60 km/h and the design coefficient of lateral friction between the tire and the road surface that is the design coefficient of lateral friction पनि given that is the 0.15 the estimated super elevation required super elevation चाहिँ निकाल भनेको छ find out गर भनेको छ required भनेको छ if the full lateral friction is assumed to be developed त्यो केसमा हाम्रो चाहिँ नि फ्रिक्सन कोएफिसिएन्ट चाहिँ एज्युम गरेर त्यतिखेर डेभलप हुन्छ भनेर एज्युम गर कन्सिडर गर भनेको छ त्यो केसमा हामीले एउटा e निकाल्नु पर्यो सुपर एलिभेसन and the value of the coefficient of friction needed हामीले coefficient of friction कति needed हुन्छ if no super elevation develop हुने केसमा no super elevation provide गर्नेको केसमा यो दुईटा भ्यालु चाहिँ कति हुन्छ भनेर रेस्पेक्टिभली क्वेशनले दुईटा भ्यालु निकाल भनेर एकदम सर्टली स्विटली हामी निकाल्न सक्छौं क्वेशन लेन्दी भए पनि एकदमै इजी क्वेशन हो है यस्तो टाइपको क्वेशन मैले च्याप्टर 9 मा हेर्नुहुन्छ भनेपछि अलमोस्ट थ्योरी यसको रिलेटेड इम्पोर्टेन्ट एमसीक्यू फर्मुलाहरु जुन चाहिँ एमसीक्यू ट्याकल गर्दाखेरि हेल्प गर्नेछ र धेरै एमसीक्यू 2 मार्क्सहरु ट्याकल गरिसकेको छु मैले राखिसकेको छु गएर चेक गर्नु होला डिस्क्रिप्सनमा पनि लिंक राखिदिन्छु प्लेलिस्टमा गएर पनि चेक गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनबाट गएर पनि त्यो भिडियो चाहिँ मजाले हेर्नु होला है त्यसबाट तपाईले आउने 10 मार्क्सको अलमोस्ट धेरै भिडियोहरु अपलोड भइसकेको छ च्याप्टर 9 ट्रान्सपोर्टेसन ओके यसको लागि हाम्रो 1/11.6 and 0.24 आउँछ अब हेर्नुस् त 63 को हामी एक्सप्लेनेसन सहित हेरौं ल हेर्नुस् हामीलाई चाहिँ रेडियस दिएको थियो 120 मिटर अनि डिजाइन भेलोसिटी अथवा स्पिड दिएको थियो 60 km/h अनि हाम्रो फ्रिक्सन कोएफिसिएन्ट दिएको थियो 0.15 अब हामीलाई एउटा रिलेशनशिप कमन रिलेशनशिप छ त्यो रिलेशनशिपबाट हामीले चाहिँ नि जे भ्यालु फाइन्ड आउट गर्नुपर्ने हो त्यसबाट चाहिँ हामी यो रिलेशनशिपबाट गिवन के छ र फाइन्ड आउट गर्नुपर्ने के छ यो रिलेशनशिपबाट हामी निकाल्न सक्छौं ल हेर्नुस् त यो केसमा पहिला हामी सुपर एलिभेसन निकालौं सुपर एलिभेसनमा के भनेको थियो क्वेशनले फुल ल्याटरल फ्रिक्सन इज एज्युम भनेको छ डेभलप हुन्छ भनेपछि फ्रिक्सन कोएफिसिएन्ट हामीले चाहिँ नि लिनु पर्यो यसको लागि हाम्रो 0.5 चाहिँ कन्सिडर गर्नु पर्यो ई चाहिँ फाइन्ड आउट गर्ने हो भी को ठाउँमा चाहिँ हाम्रो के छ भी को भ्यालु हाम्रो अलरेडी गिवन छ र हाम्रो जी को ठाउँमा 9.8 भयो आर को ठाउँमा 120 भयो यसरी क्याल्कुलेसन गर्दाखेरि हाम्रो चाहिँ नि सुपर एलिभेसन हाम्रो चाहिँ नि 1 को डिवाइड को टर्ममा दिएको हुनाले 0.15 यो हाम्रो क्याल्कुलेसन गरेपछि 1/7.6 आउँछ यो हाम्रो सुपर एलिभेसन भयो अब यही फर्मुलालाई हेर्नुस् त यही फर्मुलालाई अर्को केसमा के भनेको छ सुपर एलिभेसन चाहिँ नि नो सुपर एलिभेसन भन्न खोजेको सुपर एलिभेसन चाहिँ 0 कन्सिडर गर भनेर भन्ने खोजेको हेर्नुस् त इफ सुपर एलिभेसन 0 भन्यो भने ल्याटरल कोएफिसिएन्ट चाहिँ यो भ्यालु राख्दिने हो भनेपछि यसमा चाहिँ 0.24 आउँछ जुन चाहिँ हाम्रो 63 को आन्सर चाहिँ सी भएको है ओके डिटेल एक्सप्लेनेसनबाट मजाले क्लेरिफिकेसन हुन्छ है 64 मा के छ फ्लो रेशियो फर काप्लान टर्बाइन इज गिवन एज फ्लो रेशियो दिएको छ काप्लान टर्बाइन को 0.16 भन्ने बित्तिकै फ्लो रेशियो को चाहिँ फर्मुला तपाईले थाहा हुनु पर्यो हैन त काप्लान टर्बाइन को अनि हेड अवेलेबल छ दैट इज 20 मिटर हेड अवेलेबल छ व्हिच अफ द फलोइङ विच बी एप्रोक्सिमेटली भेलोसिटी अफ द फ्लो तल मध्येको चाहिँ एप्रोक्सिमेटली भेलोसिटी अफ फ्लो कति हुन्छ जुन चाहिँ फ्लो रेशियो चाहिँ 0.6 छ अवेलेबल हेड चाहिँ 20 मिटर छ काप्लान टर्बाइन को लागि यसको लागि हाम्रो 12 मिटर पर सेकेन्ड आउँछ 64 को आन्सर चाहिँ बी आउँछ ल हेर्नुस् त एउटा यसको रिलेशनशिप छ यो रिलेशनशिप तपाईले याद गर्नु पर्यो हेर्नुस् त काप्लान टर्बाइन को फ्लो रेशियो को हेर्नुस् त फ्लो रेशियो भनेको भेलोसिटी डिवाइड बाइ रुट 2gh है भेलोसिटी डिवाइड बाइ रुट 2gh यो अन्तर्गत हामीलाई चाहिँ फ्लो रेशियो 0.6 गिवन नै छ हेड पनि दिएकै छ हेड को ठाउँमा एच को ठाउँमा हेर्नुस् त 20 मिटर अनि टेकिङ जी को ठाउँमा हामी 10 मिटर पर सेकेन्ड लिएर हिँडौं भनेपछि
यो केसमा अब फ्लो रेसियो 0.6 राखिदिने, भी हामीलाई निकाल्नु छ, भी अननोन भयो, अनि 2 को ठाउँमा 2, जी को ठाउँमा 10 एन्ड एच को ठाउँमा 20 गिभन छ। द्याट इज हाम्रो 12 मिटर पर सेकेन्ड हाम्रो चाहिँ नि एन्सर चाहिँ आउँछ है। 12 मिटर पर सेकेन्ड भेलोसिटी अफ फ्लो एप्रोक्सिमेटली चाहिँ एन्सर आउँछ। यो चाहिँ एन्सर बी भयो। 65 मा हेरौँ त, इफ द टोटल भेरिएन्स अलोङ द क्रिटिकल पाथ इज 0.81 व्हाट विल बी द स्ट्यान्डर्ड डेभिएसन अफ द क्रिटिकल पाथ है, सीपीएम बाट सोधेको छ। अब यो केसमा हाम्रो आन्सर चाहिँ सी हुन्छ। एउटा रिलेसनशिप हाम्रो टोटल भेरिएन्स भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ। अब हेर्नुस् त, यसमा चाहिँ यो भ्यालु राखिदिने, हामीलाई निकाल्नु पर्ने यो छ भनेपछि क्याल्कुलेसन गर्यो भने 0.9 आउँछ। 65 को आन्सर चाहिँ सी भयो है। हेर्नुस् त, यो हाम्रो भेरिएन्स इक्वल टु स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर। अब यो क्याल्कुलेसन गर्यो भने 0.9 नै आउँछ है। ओके 66 मा हेरौँ त, इफ द इनिशियल इन्भेस्टमेन्ट हाम्रो इनिशियल इन्भेस्टमेन्ट 68,50,000 छ भनेपछि युनिफर्म इन्क्रिज इयरली क्याश फ्लो युनिफर्म इन्क्रिज कतिले भइरहेको छ, हाम्रो 20,50,000 भइरहेको छ भनेपछि पे ब्याक पिरियड कति हुन्छ भनेको चाहिँ एकदमै सजिलो हो। इनिशियल इन्भेस्टमेन्टलाई चाहिँ हाम्रो युनिफर्म इन्क्रिज इयरली क्याश फ्लो कतिले भइरहेको छ त्यसले डिभाइड गरिदिने, यसलाई हाम्रो यसले डिभाइड गरिदिने हो भनेपछि 3.3466 को आन्सर चाहिँ ए हुन्छ हाम्रो है। द्याट इज हाम्रो चाहिँ नि एन्सर चाहिँ ए हुन्छ 3.34। हेर्नुहोस् त, पे ब्याक पिरियड भनेको नेट इनिशियल इन्भेस्टमेन्ट कति छ र युनिफर्म इन्क्रिज इयरली क्याश फ्लो कति छ 3.3466 को आन्सर चाहिँ ए भयो है। 67 मा हेरौँ त, 20 मिटर लङ होरिजेन्टल दिएको छ 20 मिटर। ओके सो फ्लोर भ्यारिज अन अ पर्मिएबल फाउन्डेसन रिटेन अन डेप्थ दिएको छ है। डी 5 मिटर लङ लेन्थ और दि ब्रेथ यो केसको लागि 20 मिटर छ। डाउन स्ट्रिम इन फाइलबाट हाम्रो इरिगेसनबाट क्वेसन रहेछ, एक्जिस्ट ग्रेडियन्ट निकाल भनेर क्वेसनले सोधेको छ। यसको लागि आन्सर चाहिँ 1/5 आउँछ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो है। यसको एउटा फर्मुला छ, मैले यो इरिगेसनमा पनि यो फर्मुला चाहिँ एक्जिस्ट ग्रेडियन्टको न्युमेरिकल धेरै सोलुसन सहित हामीले डिटेल सोलुसन हेरेका छौँ। च्याप्टर आई थिङ्क 7 मा छ जस्तो लाग्छ इरिगेसन, त्यो चाहिँ गएर एकचोटि हेर्नु होला। प्लेलिस्टमा चाहिँ डिफ्रेन्ट च्याप्टरको भिडियोहरू मेन्सन छ है। एक्जिस्ट ग्रेडियन्ट भनेको यो रिलेसनसिप एच बाई डी 1 डिभाइड बाई पाई टाइम्स अंडर रुट लेम्डा है, अंडर रुट लेम्डा भनेपछि यसमा हेर्नुहोस् त, एच भनेको म्याक्सिमम सिपेज हेड हो, डी भनेको भर्टिकल कट अफ द डिप एट डाउन स्ट्रिम हो है। अनि यसको रिलेसनसिप लेम्डाको हाम्रो रिलेसनसिप यो फर्मुला भयो। अल्फा भनेको बी बाई डी, यो अल्फा भनेको यो रिलेसनसिपबाट। ल हेर्नुहोस् त, अल्फा निकाल्नु पहिला। अल्फा बी भनेको हाम्रो लेन्थ और ब्रेथको केसमा 20 मिटर थियो, यसको लागि हामी 20 मिटर राख्यौँ। डेप्थ भनेको 5 मिटर थियो, यसको लागि हाम्रो अल्फा चाहिँ हाम्रो 4 आउँछ। अब यो अल्फाको केसमा यहाँ राखिदियो भनेपछि हाम्रो यो लेम्डा निकाल्न सक्छौँ है। यसको भ्यालु हाम्रो यहाँ राखिदिने हो भनेपछि 2.56 आउँछ। अब लेम्डाको भ्यालु हाम्रो यसमा राखिदिने हो भनेपछि ल हेर्नुहोस् त, एच अलरेडी हामीलाई थाहा छ 5 मिटर, डी पनि हाम्रो 5 मिटर, अनि यो केसको लागि हाम्रो फाइनल एन्सर चाहिँ 1/5 है, 1/5 आयो। यो भनिरहँदाखेरि हाम्रो 5/5 छ। हेर्नुहोस् त, यो हाम्रो एच बाई डी हो है। एच बाई डी, डी त 5 थियो, हाम्रो हेड पनि क्वेसनमा 5 थियो है। क्वेसनमा सायद मिस्टेकली हाम्रो छुटे जस्तो लाग्छ मलाई। ओके यसमा हेर्दाखेरि हाम्रो हेर्नुहोस् त, ओके यो लेन्थ ब्रेथ भयो, पर्मिएबल हाम्रो डिप दिएको छ। ओके यसमा चाहिँ हेड भनेर एउटा चाहिँ पर्मिएबल फाउन्डेसन अफ हेड एन्ड रिटेन्स भनेर क्वेसन थियो है। हेड भनेको 5 मिटर थियो है, गिभन नै थियो एचको भ्यालु, त्यही भएर 5 राखेको है। यहाँ कन्फ्युज, यो 5 कहाँबाट आयो भन्ने होला है। सो यसको चाहिँ कन्फ्युज हुनु भएन है तपाईँले, हेड चाहिँ गिभन नै थियो क्वेसनमा, एच भनेको हेड, डी भनेको 5 अलरेडी गिभन थियो। ओके 68 मा के छ, व्हाट इज द रेडियस अफ गायरेसन फर द सर्कुलर प्लेट अफ रेडियस। सर्कुलर प्लेट अफ रेडियस चाहिँ 50 सेन्टिमिटर छ, त्यो केसको लागि रेडियस अफ गायरेसन निकाल भनेर क्वेसनले सोधेको छ। 68 को आन्सर चाहिँ हाम्रो 25 सेन्टिमिटर आउँछ। ल हेर्नुहोस् त, रेडियस अफ गायरेसन भन्नुभन्दा अगाडि मोमेन्ट अफ इनर्सियाबाट सुरु गरौँ, किनकि हाम्रो रेडियस अफ गायरेसन भनेको यो हेर्नुहोस् त, अंडर रुट मोमेन्ट अफ इनर्सिया डिभाइड बाई एरिया हो है। सो मोमेन्ट अफ इनर्सिया सर्कुलर प्लेट भनेको पाई डी टु द पावर 4 डिभाइड बाई 64 है। डी हामीले रेडियस थियो, रेडियस डायमिटर भनेको 2 टाइम्स दी रेडियस हुन्छ है। यो चाहिँ हाम्रो चाहिँ 50 छ, रेडियसको टर्ममा 50 राख्यौँ। यसको लागि हाम्रो चाहिँ नि यो भ्यालु आउँछ है। भ्यालु निकाल्दा पनि भयो, क्यालकुलेटरमा राख्नु होला, तपाईँको 490 यति नै आउँछ। एरिया भनेको पाई आर स्क्वायर भयो अथवा पाई डी स्क्वायर बाई 4 भयो है। सो यो चाहिँ 7850 आउँछ। अब यसबाट क्यालकुलेसन गर्दाखेरि हाम्रो 25 सेन्टिमिटर आउँछ है। यो चाहिँ हाम्रो रेडियस अफ गायरेसनको रिलेसनसिपबाट हामीले फाइन्ड आउट गऱ्यौँ है। 69 मा के छ, व्हाट इज द अमाउन्ट अफ वाटर रिक्वायर्ड फर द वर्केबल आरसी अफ मिक्स। हामीलाई रेसियो दिएको छ भोल्युममा 1:2:4 रेसियोको लागि
हामीलाई चाहिँ WC रेशियो वाटर सिमेन्ट रेशियो चाहिँ 0.6 छ। द युनिट वेट अफ कन्क्रिट चाहिँ 2400 kg पर मिटर क्युब छ। यसको लागि अमाउन्ट अफ वाटर चाहिँ कति रिक्वायर्ड हुन्छ भनेर क्वेसनले सोधेको छ है। 69 को आन्सर चाहिँ 205 टेन्टेटिभली लिटर चाहिँ आन्सर आउँछ। यो भन्न खोजेको हेर्नुस् त, यो चाहिँ हाम्रो टोटल रेशियो चाहिँ है सिमेन्ट स्यान्ड र 4 को हाम्रो चाहिँ नि कति छ त 4267 मिटर क्युब छ है। भनेपछि हाम्रो चाहिँ नि यो पनि हाम्रो चाहिँ नि हाम्रो केजी पर मिटर क्युब छ। भनेपछि यो दुईटाको रिलेसनशिपबाट हामीले चाहिँ नि के निकाल्नु 1 मिटर क्युबको लागि निकाल्ने अनि हामीले चाहिँ यसले मल्टिप्लाई गरिदिने हाम्रो फाइनल एन्सर चाहिँ आउँछ 69। हेर्नुस् त यो भन्न खोजेको के हो भनेपछि हेर्नुस् त क्वान्टिटी अफ सिमेन्ट 1 मिटर क्युबमा चाहिँ कति कन्क्रिट क्वान्टिटी अफ सिमेन्ट चाहिन्छ त्यो निकाल्दाखेरि हामीले चाहिँ के गर्न सक्यौं त सिमेन्ट निकाल्न पहिला। हेर्नुस् त 1:2:4 रेशियो थियो है। यो भनेपछि यो सिमेन्ट हो यो स्यान्ड हो यो एग्रिगेट हो। हामीलाई 1 मिटर क्युब कन्क्रिटको लागि क्वान्टिटी अफ सिमेन्ट निकालौं। सिमेन्ट 1 मिटर क्युबको लागि निकाल्ने हो भनेपछि के गर्छौं त हामीले चाहिँ नि जति हाम्रो टोटल कन्क्रिटको कति थियो त 2400 kg पर मिटर क्युब थियो। यसमा चाहिँ हाम्रो टोटल एस्पेक्ट रेशियो यो रेशियो कति छ 4/7 भयो। अब यो चाहिँ हामीले डिभाइड गर्यो भने केजीमा हाम्रो सिमेन्ट आउँछ 343 kg आउँछ। जुन चाहिँ अब हाम्रो चाहिँ WC रेशियो चाहिँ वाटर सिमेन्ट रेशियो चाहिँ 0.6 छ। यसलाई मल्टिप्लाई गरिदियो भने चाहिँ यति हाम्रो फाइनल एन्सर आउँछ है। ओके क्वेशन नम्बर 70 मा के छ टु प्रोवाइड द सेफ्टी अगेन्स्ट द पाइपिङ फेलियर विथ अ फ्याक्टर अफ सेफ्टी दिएको छ। हामीलाई चाहिँ नि सेफ्टी अगेन्स्ट द पाइप फेलियरको सेफ्टी प्रोवाइड गर्नु छ। फ्याक्टर अफ सेफ्टी 5 दिएको छ। व्हाट वुड बी द म्याक्सिमम परमिसिबल एक्जिस्ट ग्रेडियन्ट। हामीलाई चाहिँ एक्जिस्ट ग्रेडियन्ट निकाल्नु पर्ने छ। म्याक्सिमम स्पेसिफिक ग्रेभिटी अलरेडी गिवन दैट इज द 2.5 एन्ड द पोरोसिटी इज गिवन 0.35 है। यसको टर्म्सबाट हामीले चाहिँ के निकाल्नु पर्यो म्याक्सिमम परमिसिबल एक्जिस्ट ग्रेडियन्ट निकाल्नु पर्यो 70 को। ल हेर्नुस् त अब यसको डिटेल सोलुसन हेरौँ त। पहिला सुरु फ्याक्टर अफ सेफ्टीबाट जाउँ। फ्याक्टर अफ सेफ्टी भनेको क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट डिवाइड बाइ एक्जिस्ट हाइड्रोलिक ग्रेडियन्ट। हामीलाई निकाल्नु पर्ने एक्जिस्ट हाइड्रोलिक ग्रेडियन्ट वाट छ। यो तलको टर्म चाहिँ निकाल्नु पर्ने छ है। अब हेर्नुस् त क्रिटिकल हाइड्रोलिक ग्रेडियन्टको रिलेसनशिप भनेको G-1 डिवाइड बाइ 1 प्लस E। अब हेर्नुस् यसमा गिवन डाटा के छ फ्याक्टर अफ सेफ्टी FAS 5 अलरेडी गिवन थियो क्वेसनमा। स्पेसिफिक ग्रेभिटी G को भ्यालु पनि थियो 2.5। पोरोसिटी को भ्यालु 0.35 थियो। अब हेर्नुस् त पोरोसिटी र हाम्रो यो भोइड रेशियोको रिलेसनशिपबाट भोइड रेशियो चाहियो हामीलाई। यो फर्मुला हेर्नुस् त यो फर्मुला याद गर्नु पर्यो। भोइड रेशियो भनेको पोरोसिटी डिवाइड बाइ 1 माइनस पोरोसिटी। यसबाट 0.54 हाम्रो भोइड रेशियो आउँछ। अब यो भोइड रेशियो आएपछि एक्जिस्ट ग्रेडियन्टमा यो भ्यालु छ नि यसमा सबै भ्यालु पुट गरिदिएपछि हाम्रो चाहिँ नि क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट आउँछ है। क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट चाहिँ हाम्रो चाहिँ नि 0.97 आउँछ। र हाम्रो अब यो फ्याक्टर अफ सेफ्टी हाम्रो चाहिँ गिवन थियो दैट इज द 5 थियो। यसमा चाहिँ क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट हामीले निकाल्यौं र हामीले निकाल्नु पर्ने एक्जिस्ट ग्रेडियन्ट थियो। त्यो चाहिँ हाम्रो एक्जिस्ट ग्रेडियन्टको टर्ममै राख्यौं भने चाहिँ 0.195 चाहिँ हाम्रो के भयो त म्याक्सिमम परमिसिबल एक्जिस्ट ग्रेडियन्ट फर द सोइलको लागि एन्सर भयो। जुन चाहिँ 70 को आन्सर चाहिँ सी हुने भयो है। 70 को आन्सर चाहिँ सी बन्यो। ओके सो क्वेशन नम्बर 71 मा हेरौँ त। द युनिफर्म कोल्याप्सिबल एन्ड स्ट्राटम जुन चाहिँ 2.5 थिक दिएको छ एन्ड हैज अ स्पेसिफिक ग्रेभिटी अफ इट्स स्यान्ड लाइक 2.65 चाहिँ स्पेसिफिक ग्रेभिटी रहेको छ र यसको विथ अ नेचुरल भोइड रेशियो दिएको छ दैट इज द 0.65। द हाइड्रोलिक हेड रिक्वायर्ड फर टु कज द क्विक कोल्याप्सिबल स्यान्ड कन्डिसन है। क्विक स्यान्ड कन्डिसन अक्कर हुँदाखेरिको हामीले चाहिँ हाइड्रोलिक हेड रिक्वायर्ड कति आवश्यक पर्छ त्यो चाहिँ फाइन्ड आउट गर भनेर क्वेसनले सोधेको छ। हामीलाई थिकनेस पनि दिएको छ, स्पेसिफिक ग्रेभिटी पनि दिएको छ, भोइड रेशियो पनि अलरेडी गिवन छ है। सो यसको लागि 71 को लागि 2.5 मिटर आउँछ। यो कसरी आउँछ हामी यसको डिटेल सोलुसनमा फोकस गरौँ त है। ल हेरौँ त क्विक स्यान्ड कोल्याप्सिबल स्यान्ड कन्डिसन विल अकर व्हेन द हाइड्रोलिक ग्रेडियन्ट गिव्स द कन्डिसन बिकम्स द क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट। क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट भनेको ICR G-1 डिवाइड बाइ 1 प्लस E है। यो चाहिँ हाम्रो क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट हो। एबोभ क्वेसनमा पनि यो फर्मुला रिलेटेड थियो है। G भनेको स्पेसिफिक ग्रेभिटी अफ सोइल हो, E भनेको भोइड रेशियो। अब यसमा चाहिँ हाम्रो चाहिँ नि हेड कति थियो त 2.5 मिटर थिक थियो, जसलाई चाहिँ हामी हेड भन्न सक्यौं है अथवा थिकनेस पनि भन्न सक्यौं। अनि G भनेको 2.65 थियो अनि पछि E भनेको 0.65 थियो। अब यसमा चाहिँ सबै भ्यालु पुट गरिदिनुस् त। यसमा चाहिँ हाम्रो क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट चाहिँ 1 आउँछ। अब हेर्नुस् त अब यसबाट चाहिँ हामीले के
फर्दर हेर्नुस् त क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट इज द हेड लस पर युनिट लेन्थ अफ द फ्लो हेर्नुस् त क्रिटिकल हाइड्रोलिक ग्रेडियन्टको फर्दर भनेको हेड लस पर युनिट टोटल हेड भयो है टोटल हेड अभाइलेबल अन्डर द क्रिटिकल कन्डिसन यो रिलेसनशिप भयो यो रिलेसनशिपबाट हामीलाई चाहिँ हेड लस निकाल्नु पर्ने हो टोटल हेड चाहिँ गिभन थियो टोटल हेड भनेको हाम्रो चाहिँ 2.5 मिटर थियो भनेपछि यो केसमा ल हेर्नुस् त क्वेशन एकचोटि फेरि तपाईलाई मेमोराइज गरिदिन्छु हामीलाई टोटल हेड पनि दिएकै थियो ठीक हैन अनि स्पेसिफिक ग्राभिटी पनि धेरै थियो अनि पछि भोइड रेशियो पनि थियो हाइड्रोलिक हेड रिक्वायर्ड निकाल्नु पर्ने थियो अथवा हाइड्रोलिक हेड रस भनेपछि एच स्मल एच को भ्यालु निकाल्नु थियो त्यसरी 2.5 मिटर चाहिँ हामीले निकाल्न सक्यौ है हाइड्रोलिक हेड रिक्वायर्ड टु कज द क्विक एन्ड कन्डिसन इज 2.5 मिटर भयो यसको लागि सो यसको लागि आन्सर चाहिँ हाम्रो ए भयो है 72 मा के छ द फ्लो थ्रोज एन एक्सपान्डिङ ट्युब एट अ कन्स्टेन्ट रेट इज कल्ड त्यसलाई के भन्छ हामी स्टेडी नन युनिफर्म फ्लो भन्छौं है 70 मा चाहिँ स्टेडी नन युनिफर्म फ्लो अकर हुन्छ 72 को बी आन्सर भयो 73 मा के छ एंगल अफ फ्रिक्सन अफ सोइल इंटरनल एंगल अफ फ्रिक्सन सोइल दैट इज 30 डिग्री इज अलरेडी गिवन वी हैव टू फाइंड आउट द एक्टिभ अर्थ प्रेशर कोएफिशिएंट सो फर दैट वी हैव टू यूज द फर्मुला दैट इज द एक्टिभ अर्थ प्रेशर कोएफिशिएंट फर्मुला ओके सो त्यसको लागि के फर्मुला छ त हाम्रो ओके यसको हेर्नुस् त फर एक्टिभ अर्थ प्रेशर कोएफिशिएंट को 1 - sin phi डिवाइड बाइ 1 + sin phi phi हाम्रो 30 डिग्री गिवन छ है 30 डिग्री राख्दिनु हुन्छ 0.33 आन्सर आयो यसबाट पनि निकाल्न सकिन्छ जुन चाहिँ हाम्रो 0.33 73 को सी आन्सर भयो अब यसको 72 को डिटेल सोलुसन पनि यहाँ मेन्सन छ मैले अलि धेरै लेन्थी भिडियो हुनेले चाहिँ सर्टली गइराको छु है 74 मा के छ अ ट्याङ्क 1.5 मिटर स्ट्यान्ड अन ट्रोली विथ अ फुल वाटरले ओके सो एउटा ट्याङ्क छ रे यसमा सपोज यो ट्याङ्क छ जसमा चाहिँ हाम्रो चाहिँ नि 1.5 मिटर स्ट्यान्ड अन ट्रोली विथ अ फुल वाटरले चाहिँ यसमा ट्रलीमा चाहिँ मेन्सन छ फुल वाटर छ रे यसमा है ओरिफिस अफ डायमिटर चाहिँ 0.1 मिटर यो ओरिफिस अफ डायमिटर चाहिँ यो सपोज 0.1 मिटर छ यो चाहिँ एट द 0.3 मिटर यो चाहिँ हाम्रो बटमबाट है फ्रम द बटम अफ द ट्याङ्कबाट 0.3 मिटर भनेको छ है एन्ड अ ट्याङ्क को चाहिँ नि टोटल चाहिँ हाम्रो चाहिँ नि टोटल चाहिँ 1.5 मिटर थियो है अलरेडी गिवन छ यो टोटल भयो अनि यति भयो हामीलाई चाहिँ यतिको रिलेसन निकालेर यतिको हेड लिएर चाहिँ डिजाइन गर्नु पर्यो है यति भनेको 1.5 बाट 0.3 घटाइदिनु पर्यो अब द ओरिफिस सडनली ओपन एट द कोएफिशिएंट अफ भेलोसिटी इज गिवन दैट इज 0.6 देन द हामीलाई चाहिँ प्रोपेलिङ फोर्स चाहियो प्रोपेलिङ फोर्स को रिलेसनशिप छ त्यसबाट चाहिँ तपाईलाई म बुझाइदिन्छु 74 को डिटेल सोलुसन हेरौँ त है ल हेरौँ त पहिला सुरु हेर्नुस् त when the orifice is suddenly open the water will comes out and the propelling force will act on the tank opposite direction yes obviously the magnitude of propelling force भनेको यो रिलेसनशिप तपाईले याद गर्नु पर्यो PAV² अथवा डेन्सिटी VA² A भनेको एरिया अफ द ओरिफिस B भनेको भेलोसिटी अफ वाटर अब यसमा चाहिँ हेरौँ त हामीले टोटल हेडमा चाहिँ हामी 1.5 0.3 अहिले फिगरमा हेरेको थियौं त्यो चाहिँ हामीले निकाल्नु पर्यो यसमा चाहिँ अब कोएफिशिएन्ट अफ भेलोसिटी अलरेडी गिवन छ दैट इज द हाम्रो 0.6 D भनेको हाम्रो डायमिटर जुन चाहिँ हाम्रो 0.1 थियो हेर्नुस् त 0. डायमिटर 0.1 थियो अब यो केसको लागि हामीले चाहिँ नि के गर्नु पर्यो डिजाइन गर्नु पर्यो भनेर क्वेशनले भनेको छ अब यो भनिरहँदाखेरि फर्स्टमा हामी चाहिँ नि अलरेडी हामीलाई थाहा छ भेलोसिटी भनेको कोएफिशिएन्ट अफ यो हाम्रो सीबी को भ्यालु अलरेडी कोएफिशिएन्ट अफ भेलोसिटी गिवन थाहा छ √2gs यसबाट हामी v को भ्यालु निकाल्छौं दैट इज 2.191 आउँछ मिटर पर सेकेन्ड है अब यो आउँछ भनेपछि यसमा चाहिँ अब यसमा भेलोसिटी को भ्यालु पुट गरिदिने है डेन्सिटी अफ वाटर चाहिँ 1000 हुने भयो एरिया भनेको π/4² d² भनेको 0. अलरेडी 1 गिवन छ अनि v भनेको 2.91 v² को टर्ममा 66.5 न्यूटन चाहिँ प्रोपेलिङ फोर्स आउँछ है So question number 75 मा हेरौँ त for a long slender column of uniform cross section the ratio of critical buckling load for the case with the both in clamp भनेको both in fix भएको केसमा र to the both in hinge हामीलाई क्रिटिकल बक्लिङ लोड को लागि रेशियो निकाल्नु पर्यो एउटा केसको लागि हामी बोथ इन फिक्स भएको केसको लागि निकाल्छौं अनि सेकेन्ड केसमा चाहिँ हामी जुन क्रिटिकल कोलम को बक्लिङ को रिलेसनशिप फर्मुला लगाएर सेकेन्ड केसमा बोथ इन हिन्ज भएको केसमा इफेक्टिभ लेन्थ कति हुन्छ त्यो युटिलाइज गरेर त्यो युज गरेर हामी दुईटैको हामी भ्यालु निकाल्छौं र त्यसको रेशियो चाहिँ कति आउँछ भनेर क्वेशनले सोधेको छ त्यसको रेशियो चाहिँ हाम्रो 4 आउँछ हेरौँ त यो भन्न खोजेको के हो भनेपछि ल हेर्नुस् त यो π² EI डिवाइड बाइ L इफेक्टिभ लेन्थ को स्क्वायर चाहिँ हाम्रो बक्लिङ लोड को फर्मुला हो है अनि हेर्नुस् बोथ इन हिन्ज भएको केसको लागि हाम्रो इफेक्टिभ लेन्थ इक्वल्स टु द एक्चुअल लेन्थ हुन्छ बोथ इन फिक्स भएको लागि इफेक्टिभ लेन्थ भनेको एक्चुअल लेन्थ बाइ 2 हुन्छ अब यो केसमा हेर्नुस् त बक्लिङ लोड चाहिँ यो हुने भयो
अनि बोथ इन फिक्स भएको केसमा बक्लिङ लोडै हुने भयो यो दुईटैको हाम्रो यो रिलेसनशिप इफेक्टिभ लेन्थको कन्डिसनले फरक हुने भयो यसमा चाहिँ एल को ठाउँमा हामीले चाहिँ बोथ इन हिन्ज भएको ठाउँमा एल नै राख्नु पर्यो बोथ इन फिक्स भएको ठाउँमा L/2 राख्नु पर्यो यो रिलेसनशिप आउँछ यो दुईटाको हेर्नुस् त यो हाम्रो चाहिँ नि बक्लिङ फोर फिक्स भएको लागि यो हाम्रो चाहिँ हिन्ज भएको लागि यो दुईटैको रेशियोलाई चाहिँ हामी डिभाइड गर्ने हुन्छ सबै भ्यालु क्यान्सल हुन्छ ओन्ली 4 रिमेनिङ है सो 4 चाहिँ आन्सर भयो 75 को है ओके 76 मा के भनेको छ अ सिम्पली सपोर्टेड बीम अफ स्पान यल सिम्पली सपोर्टेड बीम अफ स्पान यल छ रे वाइड बी छ रे है वाइड बी छ एन्ड द डेप्थ डी छ भने चाहिँ रेक्टेंगुलर टाइप भयो है सब्जेक्टेड टु द रोलिङ कन्सन्ट्रेट लोड म्याग्निट्युड W लागेको छ रे म्याक्सिमम फ्लेक्सुरल स्ट्रेस डेभलप एट म्याक्सिमम फ्लेक्सुरल स्ट्रेस चाहिँ L/4 डिस्टेन्स फ्रम द इन सपोर्टबाट चाहिँ डेभलप हुन्छ भनेको छ यसको लागि हामीलाई चाहिँ नि के निकाल्नु पर्यो त म्याक्सिमम फ्लेक्सुरल स्ट्रेस डेभलप यति डिस्टेन्समा भनेको छ यस्तो 9WL डिवाइड बाइ 8BD स्क्वायर 876 को आन्सर चाहिँ सी हुन्छ अब कसरी आउँछ हेर्नुस् त यसको हाम्रो आईएलडी को कन्सेप्टबाट हामी सजिलै निकाल्न सक्छौं क्वेशनले भनेको L/4 भनेको थियो हेर्नुस् त L/4 है यो सपोर्टबाट अनि पछि 3L/4 यो सपोर्ट भयो रिमेनिङ टोटल सपोर्ट लेन्थ कति थियो टोटल लेन्थ चाहिँ स्पान चाहिँ L थियो अब हेर्नुस् त यसबाट हाम्रो यो फिगर आउट भयो यो फिगरबाट हामीले आईएलडी बाट हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट जति हो यो चाहिँ हाम्रो यो एस भ्यालु निकाल्न सक्यौं एस भ्यालु के हुन्छ त L/4 यो डिस्टेन्स छ अनि 3L/4 यो डिस्टेन्स र लेफ्ट डिस्टेन्सको यो रिलेसनशिपले मल्टिप्लाई यो अनि टोटल चाहिँ L ले डिवाइड गर्यो भने 3L/16 आउँछ यो भनिरहँदाखेरि हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ अब निकाल्नु पर्यो L/4 डिस्टेन्स जुन चाहिँ हाम्रो W छ W कन्सन्ट्रेट लोड भनेको थियो र यो H को भ्यालुले मल्टिप्लाई गरिदियो भने यो भ्यालु भयो र हाम्रो अर्को रिलेसनशिप हामीलाई निकाल्न चाहिँ के भनेको थियो भनेपछि हामीलाई चाहिँ फ्लेक्सुरल स्ट्रेस निकाल भनेको थियो फ्लेक्सुरल स्ट्रेस भनेको मोमेन्ट निकाल्नु पर्यो मोमेन्ट बाइ सेक्सन मोडुलस अफ रेक्टेंगुलर सेक्सनको BD²/6 हुन्छ है अनि यो माथिको भ्यालु मोमेन्टको ठाउँमा यो राख्दिने हाम्रो 9WL डिवाइड बाइ 8BD² चाहिँ आन्सर आउँछ है ओके 77 मा हेरौँ त फर द स्ट्रक्चरल मेम्बर डेड लोड दिएको छ 20 किलोन्युटन लाइभ लोड दिएको छ 12 किलोन्युटन व्हाट विल बी द डिजाइन लोड एज पर द लिमिट स्टेट अफ कोल्याप्स फिलोसोफी अनुसार चाहिँ लिमिट स्टेटको हामीलाई चाहिँ नि के हुन्छ त डिजाइन लोड कति हुन्छ भनेको छ यसको 48 आन्सर आउँछ यसको चाहिँ हाम्रो लोड फ्याक्टर चाहिँ तपाईले थाहा हुनु पर्यो 77 हेर्नुस् त हामीलाई चाहिँ डेड लोड दिएको थियो 20 किलोन्युटन लाइभ लोड दिएको थियो 12 किलोन्युटन पार्शियल सेफ्टी फ्याक्टर हाम्रो डेड लोड र लाइभ लोडको केसमा चाहिँ हाम्रो चाहिँ नि 1.5 ले मल्टिप्लाई गर्छौं त्यही भएर 48 किलोन्युटन आयो ल हेर्नुस् त यो हामीले तपाईले थाहा हुनु पर्यो लिमिट स्टेट अफ कोल्याप्स फिलोसोफी भनेको थियो लोड कम्बिनेसन डेड लोड र लाइभ लोड भयो भने 1.5 ले अहिले हामीले मल्टिप्लाई गर्यौं कहिले डेड लोड्स अथवा चाहिँ डेड लोड सिस्मिक वेट वाइन लोडको केसको लागि यो फर्मुला युज गर्नु पर्यो डेड लोड असिस्टिङ ओभरटर्निङको लागि यो भयो डेड लोड लाइभ लोड र तीनवटा केसको लागि तीनवटा लोडको लागि चाहिँ 1.2 ले मल्टिप्लाई गर्नु पर्यो है यो चाहिँ कन्फ्युज नहुनु होला ओके 78 मा के छ कोलम्स theory of earth pressure is based on theory of plasticity empirical Coulomb theory of earth pressure is based on the Weiss theory that is the answer D भयो है 79 मा हेरौँ त in one lane one way homogeneous traffic stream मा चाहिँ नि observe average headway चाहिँ given छ that is 3 seconds छ the flow हामीलाई निकाल्नु पर्ने छ expression vehicle per hour मा निकाल्नु पर्ने छ ट्राफिक स्ट्रिम को भनेपछि 1200 vehicle per hour मा आउँछ 79 को बी आन्सर हुन्छ यो भनिरहँदाखेरि यो कसरी आउँछ हेर्नुस् त यो टाइम हेडवे को डिफरेन्स फर्मुला डेफिनेसन यहाँ मेन्सन छ टाइम हेडवे भनेको 1 बाइ ट्राफिक भोल्युम हो अहिले हामीलाई चाहिने एभरेज हेडवे अफ टाइम हेडवे 3 सेकेन्ड गिभन थियो अब हेर्नुस् त टाइम हेडवे भनेको 1 बाइ ट्राफिक भोल्युम हो है ट्राफिक भोल्युम अफ ट्राफिक स्ट्रिम फ्लो अफ ट्राफिक स्ट्रिम भनेको 1 बाइ हेडवे भयो अब हेर्नुस् त हामीलाई भेहिकल केमा छ भेहिकल पर आवरमा निकाल्नु छ भनेपछि 1 डिवाइड बाइ 3 सेकेन्ड छ 1 आवरलाई चाहिँ 60 * 60 सेकेन्डमा लिने अनि त्यसपछि सेकेन्ड लास्ट क्वेशन अफ दिस भिडियो 80 नम्बरमा के छ डिग्री अफ स्टैटिक इन्डिटरमिनेन्सी अब रिजिड जोइन्ट प्लेन फ्रेम को लागि डिग्री अफ स्टैटिक इन्डिटरमिनेन्सी भनेर निकाला भनेको छ जसको चाहिँ मेम्बर चाहिँ हाम्रो 15 मेम्बर दिएको छ रिएक्सन चाहिँ 3 रिएक्सन छ रे रिएक्सन कम्पोनेन्ट छ जोइन्ट चाहिँ 14 जोइन्ट छ भनेको छ यसको लागि आन्सर चाहिँ 6 आउँछ ल हेर्नुस् त एउटा फर्मुला छ हेर्नुस् त यो चाहिँ हाम्रो डिग्री अफ स्टैटिक इन्डिटरमिनेन्सी अफ प्लेन फ्रेम को लागि 3m + r - 3j हेर्नुस् त m भनेको 15 मेम्बर अलरेडी गिभन छ क्वेशनमा रिएक्सन इज 3 अलरेडी गिभन जोइन्ट भनेको 14 अब यसमा भ्यालुमा यो भ्यालुहरु चट्ट यो m को ठाउँमा 15 r को ठाउँमा चाहिँ हामीले चाहिने
3 एन्ड j को ठाउँमा 14 राख्नुहुन्छ एन्सर चाहिँ 6 आउँछ। यही केसमा तपाईँले चाहिँ काइनेमेटिक इन्डिटरमिनेन्सी भनिदिन सक्छ, त्यसको लागि 3j - r हुन्छ है। सो इन दिस वे हामीले चाहिँ नि यस भिडियोमा हामीले प्रोभाइड गर्ने हामीसँग भएको भिआइपी मोडल सेट, भिआइपी एमसीक्यू इन्क्लुडेड भिआइपी मोडल सेटको डिटेल सोलुसन 16 नम्बरको मोडल सेटको डिटेल सोलुसन हेरेका छौँ। स्क्रिनमा भएको नम्बरमा कन्ट्याक्ट गर्नु होला फर फर्दर भिआइपी एमसीक्यू मोडल सेटको लागि, जसले चाहिँ अपकमिङ एक्जाम क्र्याक गर्न मस्त तपाईँलाई चाहिँ एकदमै हेल्पफुल गर्नेछ। सी यू नेक्स्ट भिडियो। प्रिभियस एक्जाममा पनि धेरै स्टुडेन्टले लिएर यसबाट चाहिँ धेरैजनाले प्रोफिट लिएर पास भएका थिए, अब चाहिँ तपाईँको पालो है। सी यू नेक्स्ट भिडियो।